हेलो सबैजनालाई स्वागत छ हाम्रो नेपाली आइटी सेन्से भन्ने युट्युब च्यानलमा. सो आज चाहिँ हामीहरूले चाहिँ बिसिए फर्स्ट सेमेस्टरको हामीले यो च्याप्टर पढ्दैछौँ. यो च्याप्टर चाहिँ धेरै इन्ट्रेस्टिङ च्याप्टर त नभनौँ, जस लास्टमा हामीले कम्प्युटर नेटवर्क पढेकोमा त्यसैमा एउटा एक्सटेन्डेड भर्जन हो भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ. आज हामी पढ्दैछौँ इन्ट्रोडक्सन टु इन्टरनेट एन्ड डब्लु. इन्टरनेट भनेको के हो र डब्लु भनेको के हो. अब इन्टरनेट भनेको चाहिँ मैले त्यस्तो साह्रो तपाईँहरूलाई बुझाउनु पर्ला जस्तो चाहिँ लागेन है. यहाँ अलिकति ल्याग खाइरहेको थियो यो. ओके, सो ल्याग खाइरहेको जस्तो फिल भएको. ओके, ल्याग खाएको त होइन. ओके, सो इन्टरनेट एन्ड डब्लु छ. अब यहाँ चाहिँ हामीले चाहिँ ओके, मेरो यहाँ स्क्रिन चाहिँ स्योर नभइरहेको रहेछ. ओके, म गरिदिइहाल्छु है. ओके, सो म चाहिँ त्यसो कराइरहेको रहेछ. ओके, सो स्क्रिन सेयर भयो. अब इन्टरनेट एन्ड डब्लु भन्ने चाहिँ यहाँ छ है. अब तपाईँहरूले चाहिँ कतिजनाले यो च्याप्टर पढ्नुभएको छ होला स्कुल लाइफमा होइन, अनि कहीँ हाम्रो प्लस टूमा पनि पढ्नुभएको छ होला तपाईँहरूले होइन. अब त्यस्तो हेर्दा चाहिँ यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ इन्टरनेट एन्ड डब्लु चाहिँ हाम्रो फर्स्टमा इन्ट्रोडक्सन टु इन्टरनेट भनेर कराएको लेखिरहेको छ है. इन्ट्रोडक्सन टु इन्टरनेटमा चाहिँ के छ. इन्टरनेट इज अ डिफाइन्ड एज अ इन्फर्मेसन सुपर हाइवे टु एक्सेस इन्फर्मेसन ओभर द वेब. हाउ एभर इट क्यान बी डिफाइन्ड इन फलोइङ वेज. अब यो चाहिँ भनेको तपाईँहरूले बुझ्नु होला, लाइक एउटा हाइवे छ, एउटा हाइवे जस्तो क्रिएट गरिदिएको छ हाम्रो इन्फर्मेसन पास गर्नलाई. सो तपाईँले फेसबुक चलाइराख्नु होला, तपाईँले जे चलाइराख्नु होला, त्यसमा सुपर फास्ट डेलिभरी हुन्छ हाम्रो इन्टरनेटको थ्रुबाट. लाइक विथिन मिली सेकेन्ड्समा डेलिभरी भइदिन्छ कि, त्यस्तो फास्ट छ इन्टरनेट है. अनि इन्टरनेट इज वर्ल्ड वाइड ग्लोबल सिस्टम अफ इन्टरकनेक्टेड कम्प्युटर नेटवर्क. अब यहाँ चाहिँ जस्तै यो चाहिँ यो चाहिँ के भनौँ, यो चाहिँ चितवनको नेटवर्क हो. अनि यो चितवनको नेटवर्कमा चाहिँ तपाईँको एउटा कम्प्युटर छ, यहाँ अर्को मान्छेको कम्प्युटर छ, यहाँ मेरो कम्प्युटर छ, यहाँ अझै अर्को मान्छेको कम्प्युटर छ. अब यो चाहिँ एउटा नेटवर्क भयो. अब यो नेटवर्कलाई चाहिँ हाम्रो नेपालको नेटवर्कमा गएर कनेक्ट गर्छ. नेपाल एउटा इन्टरनेटवर्क भयो है. अनि त्यसपछि यो पनि अझै इन्डियाको नेटवर्कमा गएर कनेक्ट हुन्छ. इन्डियाको नेटवर्क पनि अझै मेन अमेरिकाको नेटवर्कमा गएर कनेक्ट हुन्छ. सो एभ्रिथिङ इज कनेक्टेड कि. अब तपाईँले अमेरिकामा इमेल पठाउनु पऱ्यो भने यहाँबाट झु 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 पठाउनुहुन्छ, अनि त्यसरी हाम्रो अमेरिकाको इन्टरनेटमा जाने हो. अब यही अलिकति बुझाउनलाई यसले सिम्पली भाषामा बुझाएको छ. यहाँ हाम्रो इन्टरनेटवर्क भनेको चाहिँ ग्लोबल सिस्टम्स अफ नेटवर्क भनेर भनेको छ है. अब त्यसपछि चाहिँ यसपछि चाहिँ यहाँ छ इन्टरनेट युजेस द स्ट्यान्डर्ड आइपी प्रोटोकल. अब प्रोटोकलको कुरा गर्दा चाहिँ इन्टरनेटले चाहिँ आइपी भन्ने प्रोटोकल युज गर्छ, जसलाई चाहिँ टिसिपी स्ल्यास आइपी भनेर पनि भन्न सक्छौँ है. सो टिसिपी स्ल्यास आइपी प्रोटोकल युज गर्छ. एभ्री कम्प्युटर इन इन्टरनेट इज डिफाइन्ड हेज युनिक आइपी एड्रेस. युनिक आइपी एड्रेस हुन्छ है. अब आइपी एड्रेसको बारेमा मैले लास्ट च्याप्टरमा पनि भनेको जस्तो लाग्यो. सो आइपी एड्रेसको कुरा गर्दा चाहिँ तपाईँको युनिकली एड्रेस हुन्छ. जस्तै तपाईँले यहाँ कम्प्युटर चलाइराख्नु भएको छ, यसको चाहिँ छुट्टै आइपी एड्रेस हुन्छ. जस्तै 192.168.1.123 यो चाहिँ कसको आइपी एड्रेस, यो चाहिँ मैले ऱ्यान्डमली दिएको हो. यो चाहिँ आइपी एड्रेस, यो चाहिँ आइपी भी4 एड्रेस भयो होइन. अब त्यस्तै अर्को आइपी एड्रेस छ आइपी भी6 भन्ने छ. सो आइपी भी6 चाहिँ अहिले धेरै जस्तो युज मा छैन, तर आइपी भ्यू4 चाहिँ धेरै जस्तो युजमा छ. सो यो आइपी एड्रेस भन्ने चाहिँ तपाईँको युनिक एड्रेस हुन्छ. यो युनिक एड्रेस मेरो छ, तपाईँको अर्कै युनिक एड्रेस होला, अर्को मान्छेको अर्कै युनिक एड्रेस होला. त्यस्तै डिफ्रेन्ट युनिक आइपी एड्रेसहरू हुन्छ. अनि आइपी एड्रेसले चाहिँ हामीले हाम्रो लाइक युनिक आइपी एड्रेस हुने भएकोले यसलाई यो चाहिँ हाम्रो इन्टरनेटमा एउटा लाइक आइडेन्टिटी जस्तो हुन्छ. जस्तै तपाईँको इन्टरनेटमा एउटा आइडेन्टिटी बस्छ. तर यो आइपी एड्रेसलाई तपाईँले चेन्ज भिपिएन भनेर तपाईँहरूलाई थाहा छ भने चाहिँ त्यो भिपिएनले चाहिँ हाम्रो आइपी एड्रेसलाई चेन्ज गराउनलाई हेल्प गर्छ है त. सो भिपिएनले नेपालको आइपी एड्रेसलाई अमेरिकाको आइपी एड्रेस या सिङ्गापुर जहाँ जहाँको आइपी एड्रेसमा पनि चेन्ज गराइदिन्छ. यो चाहिँ धेरै बर्निङ टपिक छ आजकल. भिपिएन चलाउने भिपिएन चलाउने भनेर कुरा गरिरहेको हुन्छ. पब्जीको सर्भर खेल्नलाई भिपिएन चलाउने भन्ने कुराहरू पनि आइरहेको छ. सो मैले भनिदिएको है त. सो अब त्यो भयो युनिक आइपी एड्रेस. अनि आइपी एड्रेस इज अ युनिक सेट अफ नम्बर्स. यहाँ पनि लेखिरहेको छ, यहाँ हेर्नु होला, यसरी पोइन्टबाट डिटर्मिन भइरहेको हुन्छ. जबकि आइपी भी6मा चाहिँ यस्तो यस्तो लाइक कोलोनबाट डिनोट भइरहेको हुन्छ.
त्यसलाई डिफरेन्स गरिरहेको हुन्छ सो विच आइडेन्टिफाइज अ कम्प्युटर लोकेसन कम्प्युटरको लोकेसन कहाँ छ अब भन्नाले यो कसरी अब एउटा लाइक मेन चिज चाहिँ हामीले के आउँछ भन्नाले चाहिँ तपाईँको मोबाइल एन्ड्रोइड फोन या एउटा ल्यापटप है ल्यापटप जसमा चाहिँ तपाईँले कनेक्ट गरिराख्नु भएको छ इन्टरनेट है इन्टरनेट कनेक्ट गर्नुभएको छ त्यसमा चाहिँ आइपी एड्रेस एउटा यसको युनिक आइपी एड्रेस हुने भयो है यसको युनिक आइपी एड्रेस चाहिँ 0.1 सो मैले चाहिँ ऱ्यान्डमली लेखिदिएको भयो यो नमिल्न सक्छ अभियसली ओके सो यस्तो एउटा आइपी एड्रेस हुन्छ होइन अब यो आइपी एड्रेसको चाहिँ तपाईँहरूलाई के हुन्छ भन्नाले चाहिँ मैले यो धेरै लेखेँ जस्तो 0.1 ओके सो यो आइपी एड्रेसले चाहिँ लोकेसन तपाईँको लोकेसन कसरी थाहा पाउँछ मैले अघि नै भनेको थिएँ नि यहाँको इन्टरनेटवर्क जस्तै चितवनको इन्टरनेटवर्क भन्यो नि होइन अब यो चितवनको इन्टरनेटवर्कमा भएको आइपी एड्रेस भनेर थाहा पाउँछ कि बुझ्नु होला है यो चितवनमा भएको नेटवर्क अब तपाईँ त यहाँबाट कनेक्ट भइराख्नु भएको छ यहाँ छ तपाईँको आइपी एड्रेस एउटा युनिक आइपी एड्रेस छ अनि जस्तै यहाँ अमेरिकामा बसेकोसँग कनेक्ट भइरहेको छ यहाँ बिचबिचमा अर्को इन्टरनेटवर्कहरू पनि हुन्छ होइन अब त्यसरी गएर अमेरिकासँग कनेक्ट भइरहेको छ अब यो चितवनमा भएको अब तपाईँको लोकेसन चितवन नै भनेर कसरी थाहा पाउँछ किनकि यहाँबाट जेनेरेट भइरहेछ नि चितवनको इन्टरनेटवर्कबाट जेनेरेट भइरहेछ नि तपाईँको आइपी एड्रेस सो त्यसरी थाहा पाउने हो यसमा जिपिएस त्यस्तो युज हुँदैन है धेरै जस्तो मान्छेहरूले यो सोचिरहेको हुन्छ ल मलाई चाहिँ मेरो अब तपाईँले youtube.com भनेर टाइप गर्नुभयो भने चाहिँ युट्युब एनपी भनेर टलाउँछ नेपाली भर्जन भनेर युट्युबको आउँछ नि या गुगलमा gmail.com या गुगल एकाउन्ट तपाईँले खोल्नुभएको छ भने चाहिँ एनपी भनेर आउँछ अब त्यो एनपी कसरी तपाईँको जिपिएसबाट थाहा पाएको होइन तपाईँको आइपी एड्रेसबाट थाहा पाएको है सो द्याट्स अलिकति एडभान्स चिज जस्तो लाग्छ तर त्यस्तो एडभान्स पनि छैन है त सो अनि त्यसपछि आइपी एड्रेस इज ए ओके यो मैले भनिसकेँ अ स्पेसल कम्प्युटर डिएनएस डोमेन नेम सर्भर इज युज टु गिभ नेम टु द आइपी एड्रेस सो द्याट युजर क्यान लोकेट कम्प्युटर बाई नेम डिएनएस भनेको चाहिँ डिएनएसले चाहिँ एउटा स्पेसिफिक कम्प्युटरलाई चाहिँ आइपी एड्रेस जस्तै एउटा आइपी एड्रेसमा चाहिँ तपाईँको स्पेसिफिक कम्प्युटर कन्फिगर छ भने चाहिँ त्यसलाई चाहिँ एउटा नेम स्पेसल कम्प्युटर डिएनएस इज युज टु गिभ नेम टु द्याट आइपी एड्रेस अब त्यो आइपी एड्रेसलाई पनि एउटा नाम दिनलाई चाहिँ हामीले डिएनएस युज गर्छौँ अब डिएनएस भनेको चाहिँ के हो डोमेन नेम सर्भर भन्छ है यो चाहिँ एउटा सर्भर हो जसले चाहिँ हाम्रो डोमेन नेम्स भनेको चाहिँ के हो जस्तै तपाईँहरूले लेख्नु होला https /fb.com होइन facebook.com लागि fb.com यसरी तपाईँहरूले लेख्नु होला यो चाहिँ डोमेन भयो अब यसले चाहिँ कुन प्रोटोकलभित्र गएर fb.com एक्सेस गरिरहेको छ हाम्रो https है https इज टु यो इज टुले चाहिँ हाम्रो कुन स्पेसिफिकमा गइरहेको छ भनेर देखाइरहेको छ है अब त्यसभित्रको डिरेक्टरीमा fb.com भन्ने डिएनएस है यो डिएनएसमा गएर fb.com भन्ने डोमेनलाई सर्च गरेर त्यसलाई आइडेन्टिफाई गरेर त्यसको लोकेसनभित्र छिर भनेर भनेको हो है त्यो भनेको भयो है मैले चाहिँ अलिक सिम्पल भाषामा बुझाइदिएको https भनेको https भनेको के हो https भनेको हाइपर टेक्स्ट ट्रान्सपोर्ट प्रोटोकल भयो यो चाहिँ हामीले लास्ट च्याप्टरमा पनि पढेको थियौँ अनि यो एस भन्ने आजकल चाहिँ एस पनि युज हुन्छ एस भनेको चाहिँ सेक्योर्ड भनेर भनिन्छ है अब त्यो एसको चाहिँ रियल युज चाहिँ के छ भन्नाले चाहिँ एसले चाहिँ तपाईँको वेबसाइटमा एसएसएल सर्टिफिकेट छ कि छैन भनेर भन्छ है अब एसएसएल सर्टिफिकेट भनेको के हो आफैले साइन गरेको साइन सर्टिफिकेट भन्छ है त्यसलाई साइन सिग्नेचर सर्टिफिकेट्स भन्छ अब त्यो सर्टिफिकेटले चाहिँ तपाईँको इन्फर्मेसन चाहिँ सेफ छ भनेर प्रुभ गर्नलाई चाहिँ त्यो सर्टिफिकेटहरू युज गर्ने हो है त्यसको मैले अलिकति नलेज भनिदिएको त्यो पर्टिकुलरली चाहिने त होइन अब यहाँ हेर्नु होला अ डिएनएस सर्भर विल रिजल्भ अ नेम एचटिटिपी https://google.com or to a particular IP address to uniquely identify the computer which this website is hosted अब यहाँ चाहिँ अलिकति बुझ्नु है तपाईँहरूले यो च्याप्टरलाई खतराले बुझ्नुभयो भने चाहिँ पछिको सेमेस्टरमा पनि काम लाग्छ ओके सो यहाँ हामीले लेख्छौँ नि अघि नै मैले पनि भने https://fb.com भनेर मैले लेखेन
fb.com obviously it's a facebook ma log ne bhayo haina ab yo chha facebook ma log chha kasari facebook ko pani euta ip address huncha hai yesto facebook ko data haru kaha huncha euta facebook ko computer ma facebook ko office chha ni yo facebook ko office bhitra tere computer haru huncha hai pere computer haru huncha ani tinhar lai nai hamile server bhancha hai ab tapai le free fire pubg khelnu bhayo chha bhane chha tinhar pani sabai server huncha hai tinhar ko pani tapai le game khelirako chha server ma huncha ab yaha chha hernu hola fb.com tapai le type garnu huncha first ma yaha dns यहाँ DNS DNS में जान्छ यसको चाहिँ यो चाहिँ कम्प्युटर भयो अनि कम्प्युटरहरुको मैले अघि नै के भनेको थिए यिनहरुको युनिक आईपी एड्रेस हुन्छ अब यसको चाहिँ आई डोन्ट नो लाइक 128.166.111.5 यो एउटा यसको रैंडम आईपी एड्रेस छ यो चाहिँ आईपी एड्रेस भयो यो चाहिँ आईपी बी4 मा छ है आईपी बी4 मा छ है आईपी बी4 मा आईपी एड्रेस भयो अब हामीले हैन अब तपाईहरुले यहाँ बुझ्नु होला है जस्तै यति छ नि यति लामो नाम यो लामो नामलाई तपाईले डाइरेक्ट यहाँ फेसबुक हैन कि यहाँ एड्रेस बारमा तपाईहरुले लेख्नु भयो भने चाहिँ त्यहाँ जान्छ त्यो वेबसाइट खोल्छ हेर्नु होला है त्यो वेबसाइट खोल्छ यो facebook.com fb.com लेख्नु पर्दैन तपाईले आईपी एड्रेस मात्र त्यहाँ एड्रेस बारमा लेखदिनु भयो भने चाहिँ त्यसले गएर फेसबुक को आईपी एड्रेसमा छिराइदिन्छ तपाईहरुलाई है फेसबुक भित्र छिराइदिन्छ तर अब यति धेरै यत्रो लामो नाम कसले कण्ठा गरेर बस्छ अनि यसले चञ्चन कम्प्लेक्स पारिरा हुन्छ है अब लाइक एउटा एउटाको कण्ठा गर्ने भए पो ठीक छ भन्नलाई अब गुगल को कण्ठा गर्नु पर्यो त्यसै तपाईहरुले युट्युब चलाइराख्या छ त्यसको कण्ठा गर्नु पर्यो अनि त्यस्तै तपाईहरुले फ्री फायर खेल्दै हुनुहुन्छ होला त्यसको कण्ठा गर्नु पर्यो त्यस्तै तपाईहरुले टिकटक चलाउँदै हुनुहुन्छ होला त्यसको कण्ठा गर्नु पर्यो अनि त्यो भनेको धेरै इनप्र्याक्टिकल छ के सो हामीले चाहिँ यहाँ चाहिँ डोमेन नेम बनाउँछौ के जस्तै यहाँ http://fb.com भनेर डोमेन छ नि यो चाहिँ डोमेन नेम है डोमेन नेम यसले चाहिँ के गर्छ यहाँ DNS DNS डोमेन नेम सर्भर अब DNS को काम यहाँ आउँछ है अब जब तपाईले हैन यो फेसबुक ले चाहिँ के गराइदिएछ भन्नाले चाहिँ यसलाई लगेर DNS मा जोड्दिएछ अनि DNS ले चाहिँ यसमा जोड दिएको छ अब तपाईले जब तपाईको एड्रेस बारमा तपाईले यो स्पेसिफिक चीज लेख्नु हुन्छ तब यसले चाहिँ DNS लाई गएर भन्छ ओके यस्तो गर facebook.com भनेर भनेको छ भनेर DNS लाई भन्छ अनि DNS ले चाहिँ ओके facebook.com भनेको रहेछ अब भन्नबित्तिकै यो आईपी मा छिराइदिहालो भनेर त्यहाँ भन्दिन्छ अनि त्यसले चाहिँ त्यो आईपी मा छिराएर तपाईको त्यहाँ फेसबुक चलाउन मिल्ने बनाइदिन्छ सो यो डोमेन अनि यो सर्भर यो चाहिँ लाइक डोमेन नेम सर्भर भने भनेको छ यो चाहिँ डोमेन नेम यो चाहिँ नेम हो है यो चाहिँ स्पेसिफिक नेम हो जस्तै अघि नै यहाँ तपाईहरुले भन्नु भएको छ नि अ स्पेशल कम्प्युटर इज युज्ड टु गिव नेम टु द आईपी एड्रेस भने चाहिँ यो आईपी एड्रेस लाई एउटा नामले डिनोट गरिरहेको हो के त्यति मात्र हो त्यो धेरै कम्प्लेक्स चीज हैन तपाईहरुलाई धेरै जस्तो मान्छेहरुलाई ओहो यो त के हो जस्तो पनि लाग्न सक्छ तर यो धेरै सिम्पल चीज हो तर मैले यति धेरै त मैले आफै पढ्दा पनि यो पढे थिएन तर तपाईहरुलाई मैले भन्दै छु इन्ट्रेस्टिङ बनाउनु पर्यो नि पढाइलाई हैन अलिकति सो ओके इन्टरनेट इज एक्सेसिबल टु एभ्री युजर अल ओभर द वर्ल्ड अब सबै जो जोले इन्टरनेट युज गरिराछ तिनीहरुलाई इन्टरनेट एक्सेसिबल छ कि छैन obviously छ ओके लेट्स मुभ लिटल बिट डाउन है यो च्याप्टर कोलाई धेरै टाइम लाग्न सक्छ सो टाइम वेस्ट नगरौँ है सो एप्लिकेसन अफ इन्टरनेट अब इन्टरनेटको एप्लिकेसन्सको बारेमा कुरा गर्छौँ तपाईँहरूले वेब सर्फिङ गर्न सक्ने हुने भयो कम्युनिकेसन मेनली कम्युनिकेसनमा युज भइरहेको हुन्छ फेसबुक ट्विटर याहु गुगल प्लस आजकल गुगल प्लस युज गरिँदैन आई डोन्ट थिङ्क सो गुगल प्लस भन्ने पनि अहिले हटाइदिइसकेको छ गुगलले है अनि यु याहु स्याहु यस्तो तपाईँहरूले इन्स्टाग्राम युज गर्नुहुन्छ तिनीहरूको लागि पनि युज हुने भयो कम्युनिकेसन मेनली यसलाई चाहिँ कम्युनिकेसनको लागि युज गर्न सक्ने भयो है अनि वान क्यान सर्भ फर एनी काइन्ड अफ इन्फर्मेसन अब जस्तो इन्फर्मेसन तपाईँहरूलाई चाहियो जस्तै टेक्नोलोजीको होस् या हेल्थ एन्ड साइन्सको होस् या सोसियल स्टडिज या जियोग्राफिकल इन्फर्मेसन इन्फर्मेसन टेक्नोलोजी प्रडक्ट्स एनिथिङ जसको पनि इन्फर्मेसन हाम्रो इन्टरनेटमा छ त त्यो तपाईँहरूले युज गरिराख्नु पर्ने भएको छ है अनि अ पार्ट अफ कम्युनिकेसन सोर्स हामीले चाहिँ के गर्न मिल्छौँ सङ भिडियोज प्ले गर्न मिल्छौँ सोसियल नेटवर्किङ एप्स युज गर्न मिल्छौँ जस्तै टिकटक है अनि त्यस्तै एप्सको कुरा भइरहेछ है एप्स तपाईँको मोबाइलमा टिकटक एप छ नि त्यसमा पनि तपाईँको नेटवर्किङ युज भइरहेको हुन्छ है त्यसले पनि इन्टरनेट नै युज गर्छ नि तपाईँहरूलाई थाहा छ नि इन्टरनेट नभएको त्यो पनि चल्दैन सो त्यसले पनि नेटवर्किङ युज गरिरहेको हुन्छ अनि अफलाइन अनलाइन टेलिभिजन आजकल आएछ नि आइपिटिभीहरू जस्तै नेट टिभी एनटी टिभी अनि प्रभु टिभी त्यस्तो त्यस्तो टिभीहरू आएको छ नि डिसहोमको पनि टिभी डिसहोम त पहिलादेखि टिभी थियो होइन अब सो तिनीहरू टिभी जसले चाहिँ इन्टरनेट युज गर्छ तिनीहरूलाई चाहिँ अनलाइन टेलिभिजन भन्न सक्छौँ जसले चाहिँ स्ट्रिम गर्छ है स्ट्रिम भनेको चाहिँ
सर्भरबाट ल्याएर तपाईँलाई भिडियो देखाइदिन्छ. त्यो गर्ने चिजहरूलाई चाहिँ हामीले अनलाइन टेलिभिजन भन्छौँ. अनलाइन गेम्स तपाईँहरू धेरैजनाले खेल्नु भएकै छ. लुडो, फेसबुकमा लुडो खेल्ने पनि अनलाइन गेम्स नै हो. अब अरू त के भनौँ है, अरू फ्री फायर, पब्जी, कल अफ ड्युटी के छ होइन. इन्टरनेट एलोज अस टु युज सर्भिसेस लाइक, अब इन्टरनेटले चाहिँ धेरै सर्भिसेसहरू पनि युज गर्न मिल्ने बनाएको छ. जस्तै डाटा सेयरिङ, इमेल गर्न सक्नुहुने भयो, अनलाइन सपिङ, डराज डट कम डट एनपी तपाईँहरूले डराज चलाउनु भएको छ. अनि त्यस्तै इन्टरनेट ब्याङ्किङ, तपाईँहरूले इन्टरनेट ब्याङ्किङ लिनुभएको छ होला कोही कोही ब्याङ्कहरूको. अनि कनेक्ट आइपिएस इज वान अफ दि राम्रो इक्जाम्पल अफ इन्टरनेट ब्याङ्किङ है. इन्टरनेट ब्याङ्किङ त्यो चाहिँ इन्टरनेट ब्याङ्किङ या त्यसको एउटा इक्जाम्पल हो. इन्टरनेट प्रोभाइड्स इलेक्ट्रोनिक कमर्स, जसलाई चाहिँ हामीहरूले इ कमर्स पनि भन्छौँ. इ कमर्स भन्ने बित्तिकै तपाईँहरूले अनलाइन सपिङ मेनली याद आइहाल्छ. त्यस्तै इ कमर्सहरू चाहिँ जस्तै हामीले कोर्सहरू बेचिरहेको हुन्छौँ अनलाइनले नै, अनलाइनबाट लेनदेन गर्ने कारोबार गर्नेलाई चाहिँ हामीले इ कमर्स भन्न सक्छौँ है. सो अलिकति तलाम कनेक्टिङ टु इन्टरनेट. अब इन्टरनेटमा कनेक्ट गर्नलाई के चाहियो, इन्टरनेटमा कनेक्ट गर्नलाई तपाईँहरूलाई के चाहियो, त्यही एउटा इम्पोर्टेन्ट चिज है. सो अब इन्टरनेटमा कनेक्ट हुनलाई तपाईँहरूलाई के चाहियो, यहाँ चाहिँ हामीलाई फर्स्टमा चाहिन्छ आइएसपी. आइएसपी भनेको के हो, आइएसपी भनेर यहाँ लेखिरहेको छ नि. अब आइएसपी भनेको चाहिँ स्पेसिफिकल्ली हो चाहिँ के, इन्टरनेट सर्भिस प्रोभाइडर भनिन्छ. ओ यो कत्रो ठुलो लेखेको यसले, कसरी ठुलो लेख्यो यसले, मैले पनि यो नचलाएको धेरै भयो है. सो अलिकति थाहा छैन मलाई पनि, तर म अलि सानो नै लेखौँ कि ओके मैले त्यो समयमा ओके यहाँ रहेछ. ओके सो इन्टरनेट सर्भिस प्रोभाइडर भन्ने छ. इन्टरनेट सर्भिस प्रोभाइडर या आइएसपी भनेको चाहिँ के हो, जस्तो तपाईँहरूले वर्डलिङ सुन्नुभएको छ होला, वर्ड लिङ्क, जस्तै बायोनेट, अनि आजकल सिजी नेट आएको छ, सिजी नेट 120 MBPS, यो पनि लेखिदिन्छु. अब होइन अलिकति भनिदिएको. ओके सो इन्टरनेट सर्भिस प्रोभाइडर्स भनेको चाहिँ जसले चाहिँ तपाईँहरूलाई इन्टरनेटमा एक्सेस दिन्छ. जस्तै यहाँ अघि मैले भनेको थिएँ, यहाँ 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 कनेक्सन छ, डिफ्रेन्ट टाइप अफ कनेक्सन छ. अब यो कनेक्सन मात्र तपाईँ छिर्नु पऱ्यो नि, यो वर्ल्ड वाइड भइरहेको कनेक्सन मात्र छिर्नु पऱ्यो. तपाईँ यहाँ बसेर ल म छिर्छु भनेर भनेर मिल्छ, मिल्दैन. अब जस्तै वर्ल्ड लिङ्क चाहिँ यिनीहरूसँग कनेक्टेड छ कि, यिनीहरूले वर्ल्ड लिङ्कसँग कनेक्ट गरेको छ, अनि त्यसले पायनेटसँग पनि कनेक्टेड गरिरहेको छ. सो यिनीहरू सबैको कनेक्सन छ. अब हामी चाहिँ डाइरेक्ट ल म पनि आफ्नै कनेक्सन बनाउँछु भनेर चाहिँ जानु मिल्दैन. जस्तो म पनि आफ्नै कनेक्सन बनाउँछु, तपाईँहरूलाई लाखौँ करोडौँ अरबौँ खर्च लाग्न सक्छ. सो हामी चाहिँ के गर्छौँ भन्नाले चाहिँ यहाँ चाहिँ ओके आइएसपी मलाई चाहिँ इन्टरनेट देऊ तिमीले, म चाहिँ तिम्रो त्यो युज गर्छु भनेर भन्ने. अनि त्यसपछि चाहिँ यसले टाटा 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 यसले यससँग कनेक्ट भयो हुने बित्तिकै हामीले सबैसँग कनेक्ट भइहाल्यो है. सो आइएसपी भनेको चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर भनिन्छ. सो इन्टरनेट सर्भिस प्रोभाइडर भन्ने चाहिँ इन्टरनेट सर्भिस प्रोभाइड गर्नेहरूलाई चाहिँ इन्टरनेट सर्भिस प्रोभाइडर भनिन्छ. ओके सो द्याट वाज इन्टरनेट सर्भिस प्रोभाइडर. अब इन्टरनेट सर्भिस प्रोभाइडरले मेनली गर्ने कामहरू के हो, मेन थिङ त यसले इन्टरनेट एक्सेस दिने भयो. इन्टरनेट एक्सेस भन्ने चाहिँ इन्टरनेट चलाउनु मिल्ने भयो, बनाइदिनु भयो. डोमेन नेम रजिस्ट्रेसन पनि तपाईँहरूलाई दिने भयो. जस्तै तपाईँहरूले चाहिँ अब तपाईँहरूको आफ्नै वेबसाइट बनाउनु मन लाग्यो, जस्तै मैले चाहिँ एउटा नेपाली आइटी सेन्सेको वेबसाइट बनाउनु मन लाग्यो भने चाहिँ नेपाली आइटी सेन्से डट कम डट एनपी या वाट एभर आई वान्ट तिनीहरू राखेर चाहिँ मैले रजिस्टर गर्न सक्ने भयो आइएसपीहरूसँग है. अनि त्यसपछि डायलप एक्सेस, डायलप भनेको चाहिँ अभियसली फोन भयो होइन, त्यो पनि एक्सेस हामीले पाउने भयो. लिज लाइन भने चाहिँ यो चाहिँ स्पेसिफिक तपाईँहरूलाई डेडिकेटेड लाइन चाहियो भने चाहिँ यो पनि एक्सेस तपाईँहरूले पाउने हुने भयो. लिज लाइन या डेडिकेटेड लाइन, यो चाहिँ तपाईँ स्पेसिफिकल्लीलाई मात्र पाउने लाइनहरू. यो चाहिँ स्पेसिफिकल्ली यो चाहिँ महँगो हुन्छ है. अनि आइएसपीको टाइप्सहरू, अब टाइप्सहरूको कुरा गरौँ है. एक्सेस प्रोभाइडर, एक्सेस प्रोभाइडर भनेको चाहिँ अब तपाईँहरूले वर्ड लिङ्कहरू सुन्नुभएको छ, तिनीहरू सबै एक्सेस प्रोभाइडर हो है. तिनीहरू चाहिँ एक्सेस प्रोभाइडर भयो, तिनीहरूले चाहिँ इन्टरनेटको एक्सेस प्रोभाइड गर्छ, या टेलिफोन लाइन्स, या वाइफाई, फाइबर अप्टिक, या वाट एभर यु वान्ट तिनीहरूको प्रोभाइड गर्छ. अनि मेलबक्स प्रोभाइडर, मेलबक्स प्रोभाइडर भन्ने चाहिँ यिनीहरूले चाहिँ स्पेसिफिकल्ली तपाईँहरूलाई मेलबक्स यो इमेलहरू प्रोभाइड गर्ने हुन्छ. अब तपाईँहरूले भन्नु होला, मैले त जिमेल युज गरिरहेको छु, तर तपाईँहरूले कुनै कुनै इमेलहरू तपाईँहरूले सुन्नुभएको छ होला. जस्तै तपाईँको कलेजहरूले नै इमेल दिएको हुनसक्छ, या तिनीहरू स्पेसिफिक इमेल चाहिँ तिनीहरू चाहिँ मेलबक्स प्रोभाइडरबाट पाएको हुन्छ है. अनि त्यसपछि चाहिँ यो होस्टिङ आइएसपी, अब होस्टिङ इन्टरनेट सर्भिस प्रोभाइडर. अब होस्टिङ भनेको चाहिँ के हो, होस्टिङको बारेमा अलिकति म भन्छु. होस्टिङ भनेको चाहिँ एउटा सेट अफ
यहाँ चाहिँ सर्भर छ, सर्भरमा अब तपाईँको चाहिँ वेबसाइटलाई होस्ट गर्नु पऱ्यो. वेबसाइटलाई होस्ट गर्नु भनेको चाहिँ वेबसाइटलाई चाहिँ अब गएर सर्भरमा हाल्नु पऱ्यो. अब त्यो त 24 आवर्स रन गरिरहनु पर्छ होइन. अघि नै मैले फेसबुकको कुरा गरेँ, फेसबुकको कम्प्युटर त्यहाँ हुन्छ. अब तपाईँलाई पनि स्पेसिफिक कम्प्युटर चाहियो, अब तपाईँकै कम्प्युटर दिनरात अन गरेर राख्न सक्नुहुन्न. सो हामीले चाहिँ होस्टिङ किन्छौँ है. होस्टिङ किनेर चाहिँ त्यहाँको स्पेसिफिक कम्प्युटरमा चाहिँ तपाईँले आफ्नो फाइल डेटाहरू सबै स्टोर गर्न मिल्छ. जस्तै होस्टिङ आइपीमा चाहिँ इमेल स्टोर गर्न मिल्ने भयो, अनि त्यस्तै वेब होस्टिङ सर्भिसेस, भर्चुअल मेसिन्सहरू बनाउनु मिल्ने भयो. भर्चुअल मेसिन्स भने चाहिँ त्यहीँको मेसिनहरू युज गर्न मिल्ने भयो. अनि क्लाउड सर्भिस, क्लाउड कम्प्युटिङ आजकल धेरै पपुलर भइरहेको छ. एडब्ल्युएस, एजियोर, त्यस्तो तपाईँहरू सुन्नुभएको छ भने चाहिँ तिनीहरू चाहिँ होस्टिङ आइएसपीमै पर्छ है. सो अनि त्यसपछि चाहिँ भर्चुअल आइएसपी, भर्चुअल आइएसपी भनेको चाहिँ जसलाई चाहिँ इन्टरनेट एक्सेस दिन्छ अर्को आइएसपीहरूलाई है, भिया अदर आइएसपी सर्भिसेस. अब यो चाहिँ लाइक अब तपाईँको यहाँ आइएसपी छ, अब त्यसबाट पनि एउटा आइएसपी जस्तै सर्भिस दिइरहेछ भने चाहिँ यसलाई चाहिँ भर्चुअल आइएसपी भन्छ. यो चाहिँ नेपालमा त्यस्तो धेरै युजमा आएको छैन, तर पहिला पहिला चाहिँ युजमा आउँथ्यो है. जब चाहिँ धेरै असल फाइबर अप्टिक्स युज गर्दैन थियो त्यति बेलामा चाहिँ कहिले काहीँ युज हुन्थ्यो है. अब कस्तो भन्नाले चाहिँ तपाईँको घरमा एउटा राउटर राख्नुभयो होइन, यसको सिम्पल इक्जाम्पल एउटा भन्छ. तपाईँको घरमा एउटा राउटर राख्नुभयो अनि छिमेकीलाई पनि वाइफाई दिनुभयो भने चाहिँ द्याट इज एन इक्जाम्पल है. अनि त्यसपछि चाहिँ फ्री आइएसपी, फ्री आइएसपी भने चाहिँ फ्री आइएसपी भनेको चाहिँ यसले चाहिँ पैसा नै तिराउँदैन, इन्टरनेट फ्रीमा दिइरहेको हुन्छ है. अब कनेक्सन टाइप, अब यहाँ आइएसपीहरूमा पनि तपाईँहरूले कनेक्सन गर्नुपर्ने हुन्छ. अब त्यो कनेक्सन चाहिँ कस्तो कस्तो स्पेसिफिक टाइपले तपाईँहरूले कनेक्सन गर्नु सक्नुहुन्छ भन्नाला भन्नु होला. अनि डायलप कनेक्सन भनेको चाहिँ अभियसली फोनबाट गरिने कनेक्सनलाई चाहिँ डायलप भनिन्छ. आइएसडिएन भने चाहिँ यो पनि त्यस्तै स्पेसिफिक टाइप अफ कनेक्सनहरू हो. डिएसएल कनेक्सन, यिनीहरू तिनटै लाइक हामीले फोन नै हो कि. जस्तै तपाईँहरूको पहिलाको फोनहरू देख्नुभएको छ होला, पहिलाको फोनहरूमा यस्तो लाइक RJ45 जस्तो एउटा कनेक्टर आउँथ्यो. मैले ठ्याक्कै त्यो कनेक्टरको नाम बिर्सेँ है. यस्तो लाइक अराउन्ड 3 या 4 पिनको हुन्थ्यो होइन, अनि त्यसलाई को तपाईँको फोनमा कनेक्ट गरेर त्यसरी चलाउनु हुन्थ्यो. ADSL भनेर आउँथ्यो नि पहिला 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 युज हुन्थ्यो, आजकल पनि युज हुन्छ तर मलाई चाहिँ थाहा भएन आजकलको बारेमा. तर त्यही युज हुनेलाई चाहिँ हामीले ISDN भन्न सक्छौँ या DSLहरू. यिनीहरू चाहिँ अभियसली यिनीहरू फोनबाट चल्ने भयो. अनि केबल टिभी इन्टरनेट कनेक्सन, अब यो त तपाईँहरूले केबल टिभीको लाइनबाट इन्टरनेट हाल्नेलाई चाहिँ त्यो भन्ने भयो. अनि जस्तै सेटेलाइट इन्टरनेट कनेक्सन, अब चाहिँ यो चाहिँ सेटेलाइटबाट तपाईँहरू पहिला पहिला चाहिँ वेब सर्फरले चाहिँ सेटेलाइटको इन्टरनेट कनेक्सन एकचोटि ल्याएको थियो है. त्यो राम्रै थियो, लाइक त्यसले ल्याएको थियो, कसले हो ल्याएको थियो नेपालमा. त्यहाँ चाहिँ हामीले घरमा माथि नै एउटा एन्टिना हालिदिनु पर्ने कि, अनि त्यो एन्टिनाबाट चाहिँ आउँथ्यो है. अनि त्यसपछि वायरलेस इन्टरनेट कनेक्सन, वाइफाई तपाईँलाई थाहा नै छ. डायलप कनेक्सनको बारेमा यहाँ दिएको छ. डायलप कनेक्सन युजेस टेलिफोन, टेलिफोन लाइन टु कनेक्ट पिसी टु द इन्टरनेट. यहाँ हेर्नु होला, यहाँ स्पेसिफिकली चिज छ टेलिफोन लाइनमा. यहाँबाट यहाँ यो अलिकति ठुलो पार्नु मिल्छ, ओके मिल्छ, सही हो, सही हो, मैले पनि सही हो भन्न एउटा चाहिँ सिकेँ, ओके. सो जोगा साइड है. अब यहाँ कम्प्युटर छ, तपाईँको मोडेम एउटा चाहिन्छ, यसलाई मोजुलेटर र डिमोजुलेटर भनिन्छ मोडेमलाई. अनि यहाँ चाहिँ तपाईँहरूले, यहाँ चाहिँ यो डायग्राममा चाहिँ पुरै देखाइरहेको छ कि. जस्तै यहाँ पनि छ, फर्स्टमा तपाईँको कम्प्युटरमा चाहिँ जहिले डिजिटल सिग्नल हुन्छ, अब यो डिजिटल लजिकमा पढ्नुहुन्छ तपाईँले, यस्तो सिग्नलहरू हुन्छ. अनि त्यसलाई चाहिँ यो मोडेमले चाहिँ एनालगमा कन्भर्ट गरिदिन्छ, यस्तो वी स्टाइलको. यहाँ हेर्नु होला है, त्यसमा कनेक्ट गरिदिन्छ. अनि त्यसबाट चाहिँ तपाईँको आइएसपीमा जान्छ, अनि आइएसपीले चाहिँ इन्टरनेटमा कनेक्ट गरिदिन्छ. यो चाहिँ आइएसपी भनेर यसलाई एक्जाम्पल दिइरहेको छ. अनि त्यसले इन्टरनेटमा कनेक्ट गराइदिन्छ, अनि अर्को मान्छेलाई पठाएको मान्छेलेको पनि आइएसपी हुन्छ. अनि त्यसरी चाहिँ मोडेममा जान्छ, त्यो पनि एनालगबाट डिजिटलमा कन्भर्ट गरेर त्यसको कम्प्युटरमा देखाइदिन्छ. सो यो चाहिँ अलिकति त्यसको एक्जाम्पल भयो है. सो आई होप तपाईँहरूले यो बुझ्नुभयो होला, त्यस्तो गाह्रो छैन, अलिकति दिमाग चलाइ पुग्छ. ओके सो यसमा ओके यसको मैले यहाँ अरू नभनिकन झन्नै सघाउनु लागेको, अलिकति फास्ट फास्ट भनौँ यार, 23 मिनट्स गइसक्यो. ओके सो यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ देयर इज अल्सो कम्युनिकेसन प्रोग्राम द्याट इन्स्ट्रक्ट्स द मोडेम टु कल टु द स्पेसिफिक नम्बर प्रोभाइडेड बाई आइएसपी. अब यहाँ चाहिँ हेर्नु होला, मोडेमले कल हानिदिन्छ कि. अब कल किन हान्छ, यो कनेक्सन नै डायलप कनेक्सन हो क्या. डायलप कनेक्सनमा कलको थ्रुबाटै जान्छ, यसले कल हानिदिन्छ. यो मोडेमले कल हान्छ कि, यो एनालग सिग्नल नै कल हानेको हो कि. पक्कै कल हान्यो, अनि कल हानेर अब त्यो कलबाट चल्नेलाई चाहिँ हाम्रो यो भन्ने भयो. यो चाहिँ अलिकति
पहिलाको जमानामा चाहिँ एक्सपेन्सिभ थियो, अहिले पनि एक्सपेन्सिभ नै छ है. अब आइएस, अब यसमा अलिक अरू छ, पोइन्ट टु पोइन्ट प्रोटोकल, पिपिपी भन्ने चाहिँ प्रोटोकल छ. यो चाहिँ यो पोइन्टबाट यो पोइन्टमा जाने, या सिरियल लाइन प्रोटोकल, यिनीहरू प्रोटोकल बारेमा तपाईँहरूले पढ्न सक्नुहुन्छ. पिपिपी अनि एसएलआइपी, सिरियल लाइन इन्टरनेट प्रोटोकल, तिनीहरू चाहिँ अलिकति याद गर्नु होला. अनि यसरी मोडेम राखेर काम गर्नुपर्ने हुन्छ. अनि त्यसपछि चाहिँ त्यसलाई पनि अलिकति एडभान्स पार्नलाई चाहिँ हामीले चाहिँ आइएसडिएन भन्ने युज गर्न थाल्यो, जसलाई चाहिँ हामीले इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क भनिन्छ है. अब यसमा चाहिँ तपाईँहरूले हेर्नु होला, यसमा चाहिँ दुईवटा टेक्निक युज भइरहेको हुन्छ, बेस रेट इन्टरफेस र प्राइमरी रेट इन्टरफेस भन्ने युज भइरहेको छ. अब यसलाई चाहिँ यहाँ चाहिँ बुझ्नुपर्ने पोइन्टहरू चाहिँ के हो भन्नाले चाहिँ बिआरआई जुन चाहिँ बेस रेट इन्टरफेस ले चाहिँ तिनवटा डिस्टिङ च्यानल्सहरूमा कनेक्ट भइरहेको हुन्छ अन अ सिङ्गल लाइन. एउटा सिङ्गल लाइनमा तिनवटा च्यानल्स हुन्छ. अब यसको बारेमा राम्ररी तपाईँहरूले बुझ्नुभयो भने चाहिँ जसले चाहिँ 64 KBPS बिआरआरको च्यानल अनि एन्ड हाम्रो 16 KBPS डेल्टा अर डाटा च्यानल्स, यो दुइटा च्यानल, यसमा तिनवटा च्यानल दिनुपर्ने, यसले दुइटा मात्रै लेखेको जस्तो छ, यो टु लेखेको होला, टु अँ, दुइटा चाहिँ बिआरआर च्यानल्स हुन्छ अनि चाहिँ एउटा चाहिँ डाटा च्यानल्स हुन्छ है. अब यो यिनीहरूबाट चाहिँ यो यसको इन्टरनेटको स्पिड तपाईँहरूले हेर्नुभयो, यसको इन्टरनेटको स्पिड खतरा स्लो छ है बिआरआईको. अब यसबाट अब आजकल त तपाईँले 120 MBPSको गफ गरिरहेको बेलामा यहाँ 64 KBPS या 16 KBPS डेटा च्यानलको बारेमा कुरा भइरहेको छ. यो हावा हावा इन्टरनेट हो भन्ने तपाईँले बुझ्नु होला, तर पनि अलिकति गफ जस्तो स्टाइललाई पढ्दिनु न, यो पनि पढ्नुपर्छ होइन. द पिआरआई आइएसडिएन कन्सिस्ट अफ 23 च्यानल्स, बिआरआर च्यानल्स अनि वान डेटा च्यानललाई विथ क्यापेसिटी ह्याभिङ अपरेटिङ क्यापेसिटी अफ 64 KBPS 64 KBPSको क्यापेसिटी छ, सेम अघिनोको जस्तो. अघिनोकोमा चाहिँ दुइटा थियो होइन, अब यसमा चाहिँ 23 वटा छ है, यसमा चाहिँ 23 वटा छ. अनि यसको कारणले चाहिँ यसमा चाहिँ 1.54 MBPSसम्म स्पिड कुद्न सक्ने भयो है, कुद्न सक्ने भयो त्यतिसम्म है. अब यसको डेटा फ्लो डायग्राममा तपाईँहरूले हेर्नु होला, यसमा आइएसडिएनमा तपाईँहरूले आइएसडिएनको बारेमा अलिकति यहाँ चाहिँ हेर्नु होला, यसको पछाडि के लेखिरहेको छ, डिजिटल नेटवर्क. सो यसमा चाहिँ डिजिटल सिग्नलहरू युज भइरहेको छ है, यहाँ चाहिँ एनालग सिग्नल युज भइरहेको छैन. यहाँ आइएसडिएनको एडप्टरले एनालग र डिजिटलमा चेन्ज गर्यो होइन, मोडेमले चाहिँ एनालगलाई डिजिटल या डिजिटललाई एनालगमा कन्भर्ट गरिदिने भयो. अब तर यो आइएसडिएन एडप्टरले चाहिँ यिनीहरूको डिजिटल टु डिजिटल मात्रै ट्रान्सफर्मेसन गर्छ. यो चाहिँ सबभन्दा स्लो भन्दा पनि हुन्छ, अनि यो पनि स्लो नै हो आजकल युज हुँदैन. अनि त्यसपछि चाहिँ हाम्रो डिएसएल भन्ने छ, डिएसएललाई चाहिँ डिजिटल सब्सक्राइबर लाइन भनिन्छ. अब डिएसएलको कुरा गर्नुपर्दा चाहिँ यो पनि हाम्रो टेलिफोन लाइनबाटै जाने हो है, अघि नै मैले भनिसकेँ. तर यसमा चाहिँ अलिकति लाइक खतराको कुरा चाहिँ के छ भन्दा चाहिँ डिएसएलमा पनि टाइप्सहरू छ है. अब यहाँ चाहिँ अब तपाईँहरूलाई लाग्ला कि आ यो त छ्याउ भनेर जस्तो लाग्ला. एडिएसएल, एडिएसएललाई चाहिँ एसिमेट्रिक डिएसएल भनिन्छ होइन. अनि त्यसपछि सिमेट्रिक डिएसएल, अनि त्यसपछि हाई बिट रेट डिएसएल, बिट रेट हाई हुने डिएसएल. अब यो बिट रेट भनेको चाहिँ के हो भन्नाले चाहिँ अपडाउन स्पिड भनेर तपाईँहरूले बुझ्नुभयो पनि हुन्छ है, कति स्पेसिफिक टाइममा कति स्पिड ट्राभल गर्न सकिने. अब रेट एडप्टिभ डिएसएल, आरडिएसएल, अनि त्यसपछि चाहिँ भेरी हाई बिट रेट डिएसएल. ओके, सो त्यो भयो. अनि चाहिँ त्यसपछि आइडिएसएन डिएसएल, हाम्रो आइडिएसएन वाला टेक्नोलोजी भएको डिएसएल भयो है. अब यसमा चाहिँ यिनीहरूको डेफमा पढ्नु पर्दैन, तर तपाईँहरूले चाहिँ यो टाइप यिनीहरू चाहिँ टाइप्सहरू छ डिएसएलको भनेर अलि पढ्नु होला. जस्तै सजिलै छ, एडिएसएल, एसडिएसएल, एसडिएसएल, आरडिएसएल अनि भिडिएसएल होइन, अनि त्यसपछि आइडिएसएल, सजिलै छ. मैले मेरो त त्यसै कन्ठ भइसक्यो है. अनि अल द एबोभ टेक्नोलोजी डिफर इन देयर अपलोड एन्ड डाउनलोड स्पिड. अब यिनीहरूको पनि स्पिड चाहिँ डिफ्रेन्ट हुन्छ है, कुनै कुनैको चाहिँ खतरा स्पिड हुन्छ, कुनै कुनैको चाहिँ जेपिटी स्पिड हुन्छ, अब त्यस्तै हो. अब यहाँ हेर्नु होला, यसरी नै यसमा चाहिँ राउटर युज भइरहेछ, राउटरले चाहिँ यहाँ स्पेसिफिक 3-4 वटामा कम्प्युटरलाई कम्प्युटरमा त्यो डिभाइड गरिरहेको छ डिएसएलबाट. अनि यहाँबाट आएको यो पनि ठ्याक्कै सिम्पल एक्जाम्पलको रूपमा बुझिन सकिन्छ. अब केबल टिभी इन्टरनेट कनेक्सन भन्ने छ, केबल टिभी इन्टरनेट कनेक्सनमा चाहिँ हामीले चाहिँ केबल टिभीको लाइन्सको थ्रुबाट जुन चाहिँ कोएक्जियल केबल्स हुन्छ, लास्ट च्याप्टरमा हामीले पढेको थियो होइन, ट्रान्समिसन मिडियामा. सो कोएक्जियलमा चाहिँ जसको चाहिँ क्यापेबल चाहिँ धेरै हुन्छ, खतरा स्पिडमा
ट्रान्सफर गर्न सकिन्छ जुन चाहिँ हाम्रो तपाईँहरूले यहाँ हेर्नु होला है म चाहिँ अलिकति भन्छु जस्तै यो चाहिँ आइडिएसएन डिएसएल अनि हाम्रो के डायलअप यिनीहरू कनेक्सनमा चाहिँ हामीले चाहिँ टेलिफोन लाइन युज गरिरहेको थियो जुन चाहिँ स्पिड थिएन कि टेलिफोन लाइनमा त्यति धेरै स्पिड हुँदैन तर हाम्रो कोएक्सियलमा चाहिँ अलिक धेरै स्पिड हुन्छ सो कोएक्सियल चाहिँ धेरै युजफुल पनि छ है अब इन टु वे कम्युनिकेसन वी क्यान अपलोड एन्ड डाउनलोड डेटा बाई सेटेलाइट सेटेलाइटबाट गर्न सक्छौँ अलिक टाढा भयो भने चाहिँ टु वे कम्युनिकेसनमा है त्यसरी गर्न सक्छौँ या हाम्रो डिफ्रेन्ट टाइप यो के भयो यो के खोलेको ओके सो डिफ्रेन्ट टाइप्स अफ थिङ्सबाट चाहिँ हामीले यसलाई एउटा ठाउँबाट अर्को ठाउँमा लग्न सक्छौँ यो चाहिँ सेटेलाइट इन्टरनेट कनेक्सनको भयो सो केबल टिभीको बारेमा भन्दा मैले सेटेलाइटमा लगेँ जस्तो छ ओके सरी है मैले केबल टिभीको कुरा गरिरहेको थिएँ केबल टिभीको मैले भनिसकेँ है अझै एकचोटि भनिदिन्छु यसमा चाहिँ हाम्रो चाहिँ केबुलको मोडेम चाहिन्छ है स्प्लिटरबाट यहाँ हेर्नु होला एउटा टिभीमा कनेक्ट भइरहेछ एउटा हाम्रो केबुल मोडेममा कनेक्ट भइरहेछ अनि यो चाहिँ हाम्रो चाहिँ स्प्लिटरबाट अनि केबुल मोडेमले चाहिँ मोजुलेट र डिमोजुलेट गरेर तपाईँको कम्प्युटरमा पठाउनु भयो यो सेटेलाइटको कुरा चाहिँ कहाँबाट आएको थियो ओके ओके सेटेलाइट सेटेलाइटको इन्टरनेट कनेक्सन तपाईँहरूलाई थाहा नै छ यो चाहिँ सेटेलाइटको थ्रुबाट कनेक्ट हुने जस्तै अब कहीँ कहीँ जानु पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ सेटेलाइटबाट हामीले कनेक्ट गर्न सक्छौँ त्यो चाहिँ हाम्रो त्यही भयो है यसमा चाहिँ टु वे कम्युनिकेसन गर्न सकिन्छ यसलाई चाहिँ डायलग कनेक्सनको रिक्वायरमेन्ट छैन यस्तो यसलाई चाहिँ वायर नै रिक्वायरमेन्ट छैन अनि त्यसपछि वायरलेस इन्टरनेट कनेक्सनको कुरामा तपाईँहरूले बुझ्नुभयो भने चाहिँ वाइफाई ब्लुटुथ तिनीहरू वायरलेस इन्टरनेट कनेक्सन भइहाल्यो अनि वायरलेस टेक्नोलोजी इज बेस्ड अन आइइई 0.802.11 स्ट्यान्डर्ड्स त्यो स्ट्यान्डर्डमा छ यो चाहिँ स्ट्यान्डर्ड्स भनेको चाहिँ यसको स्पेसिफिकली स्ट्यान्डर्ड्स भन्ने भन्छ नि आइएसओ स्ट्यान्डर्ड त्यस्तो त्यस्तो स्ट्यान्डर्ड यिनीहरूको रुल्स हुन्छ स्पेसिफिक रुल सेट अनि चाहिँ त्यस त्यो रुल सेट अनुसार चाहिँ विच एलोड इलेक्ट्रोनिक डिभाइस टु कनेक्ट टु एन इन्टरनेट इन्टरनेटमा युज गर्न मिलाइदिन्छ अब ब्लुटुथ भनेको चाहिँ सर्ट वेभलेन्थ रेडियो वेभ्स हुन्छ है त्यो ब्लुटुथमा सो अनि त्यो चाहिँ प्यान पर्सनल एरिया नेटवर्क लास्ट च्याप्टरमा हामीले पढेको थियो त्यही हो ब्लुटुथ त्यसैबाट हुन्छ अब क्लाइन्ट सर्भर टेक्नोलोजीको बारेमा कुरा गरौँ क्लाइन्ट सर्भर टेक्नोलोजी भनेको चाहिँ अब नामबाटै तपाईँहरूले बुझ्नुभयो होला इन क्लाइन्ट सर्भर कम्प्युटिङ द क्लाइन्ट रिक्वेस्ट अ रिसोर्स एन्ड अ सर्भर प्रोभाइड्स द रिसोर्स अ सर्भर मे सर्भ मल्टिपल क्लाइन्ट्स यस्तो यस्तो भनेर भनिरहेको छ है अब यसमा यसको चाहिँ मैले तपाईँहरूलाई बुझाइदिन्छु जस्तै चाहिँ फेसबुक छ यहाँ होइन फेसबुक छ अब फेसबुक चाहिँ तपाईँको के भयो सर्भर अब मैले फेसबुक चलाइरहेको छु म चाहिँ क्लाइन्ट सिएलआइएनटी अब यहाँ अर्को एउटाले फेसबुक चलाइरहेको छ क्लाइन्ट होइन अनि अर्को एउटाले फेसबुक चलाइरहेको छ त्यो पनि क्लाइन्ट होइन अब एफबी हो यो एफबी भयो यो चाहिँ डिफ्रेन्ट क्लाइन्ट्सहरू भयो अब यो राम भन्नेले मलाई होइन मलाई एमएलआई मलाई म्यासेज पठाउनु पऱ्यो भने चाहिँ यसले के गर्छ गएर फर्स्टमा सर्भरमा रिक्वेस्ट हान्छ सर्भरमा ओके मलाई यो इन्फर्मेसन यो मलाई भन्ने मान्छेलाई दिनु पऱ्यो यो चाहिँ सीता होइन हो भाइ म केटिन होइन नि ओके सो मेरो नाम के हालौँ पेन ओके पेन भन्नेलाई पठाउनु पऱ्यो होइन अब यहाँ चाहिँ के गर्नु पऱ्यो भन्नाले चाहिँ उसले चाहिँ गएर रिक्वेस्ट हान्छ पहिला सर्भरलाई ओके सर्भर मलाई त्यो पठाइदिनु पऱ्यो भनेर भन्छ होइन अनि भन्नु बित्तिकै चाहिँ यसले चाहिँ सर्भरले चाहिँ लिन्छ त्यो डेटा लिन्छ अनि चाहिँ गएर यसलाई दिइदिन्छ सजिलो छ होइन अब यहाँबाट अब जस्तै यो क्लाइन्टलाई मेरो मैले अस्ति अपलोड गरेको फोटो हेर्न मन लाग्यो भनेर मैले पेन भन्नेले भने होइन पेन भन्नेले मैले अस्ति अपलोड गरेको फोटो हेर्न मन लाग्यो भनेर क्लाइन्टलाई रिक्वेस्ट हान्छ अनि क्लाइन्टले उसलाई फोटो दिन्छ है अब सो क्लाइन्टले के सर्भरले उसलाई फोटो दिन्छ अब क्लाइन्ट सर्भर टेक्नोलोजी भनेको चाहिँ यो क्लाइन्टहरू भयो अनि सर्भर भयो क्लाइन्टले चाहिँ सर्भरसँग कुरा गर्ने भयो अनि सर्भरले अझै क्लाइन्टसँग कुरा हुने भयो क्लाइन्ट टु क्लाइन्ट कुरा हुँदैन है यहाँ चाहिँ बुझ्नु होला क्लाइन्ट टु क्लाइन्ट कुरा हुँदैन यहाँ चाहिँ बिचमा सर्भर एउटा हुन्छ त्यही भएर फेसबुकले हो डाटा चोर्दैछ भनेर कुरा आउँछ नि यही हो सर्भरले गर्दा ओके सो अब यहाँ क्लाइन्ट सर्भर टेक्नोलोजीमा तपाईँहरूले एउटा कुरा बुझ्नुभयो होला जस्तो यो सर्भरले त लाखौँलाई गराइरहेको हुन्छ अब यहाँ मैले त तिनवटा मात्र एक्जाम्पल दिएको छु फेसबुकको त लाखौँ क्लाइन्ट छ कि अनि लाखौँ क्लाइन्टहरूलाई एउटा सर्भरले गइरहेको हुन्छ यहाँ फेसबुकको मल्टिपल सर्भरहरू पनि छ अब त्यो मल्टिपल सर्भर नबुझौँ अहिलेकोलाई अहिलेकोलाई फेसबुक भनेर बुझौँ न फेसबुकको सबै सर्भरहरू यहीँ छ यहाँ भित्र होइन अब सबैले चाहिँ यही सर्भर अब यही एउटा सर्भरले नै यहाँ 5-6 20-30 हजारौँवटा लाखौँवटा करोडौँवटालाई यहाँ दिइरहेको छ है ओके भेटौँ
त्यही हो क्लाइन्ट सर्भर टेक्नोलोजी. अब यसको एडभान्टेज र डिसएडभान्टेज तपाईँहरूले यहाँ पज गरेर हेर्न सक्नुहुन्छ. र क्लाइन्ट सर्भर कम्प्युटिङ हो विथ रिक्वेस्ट एन्ड रेस्पोन्स, रिक्वेस्ट गर्छ एकजनाले अनि रेस्पोन्स एकजनाले गरिदिन्छ अनि त्यसैको बाट चल्छ भनेर भनेको छ. अनि क्लाइन्ट सर्भर टेक्नोलोजीको एडभान्टेज चाहिँ के हो भन्नाले चाहिँ एउटा सिङ्गल प्लेसमा हामीले सबै कुरा ह्यान्डल गर्न सक्ने भयो. अनि सर्भर क्लाइन्टसँगै सर्भर हुनुपर्ने होइन, सर्भर हाम्रो फेसबुकको सर्भर अमेरिकामा छ, सो अमेरिकामै भए पनि हामीलाई बाल छ होइन चलाउनु मिलिरहेछ. अनि इजी टु रिप्लेस भनिरहेको छ. अब केही सामान बिग्रियो भने चाहिँ सर्भरको केही सामान बिग्रियो भने चाहिँ त्यहाँ गएर रिप्लेस गर्नु मिल्छ अमेरिकामा, हामीले गर्ने होइन त्यो तिनीहरूको इन्जिनियरहरूले गर्छ. अनि त्यसपछि चाहिँ हाम्रो मोबाइलमा केही बिग्रियो भने हामीले आफैले रिप्लेस गर्छ बाल एकअर्कालाई. फेसबुकलाई हाम्रो मोबाइल बिग्रियो भनेर बाल छैन, त्यस्तै हामीलाई फेसबुक बिग्रियो भनेर बाल छैन होइन, त्यस्तै हो फेसबुकको कम्प्युटर बिग्रियो भनेर. अब डिसएडभान्टेज चाहिँ के हो भन्नाले चाहिँ धेरै इफ अल क्लाइन्ट सिमिल्टेनियसली रिक्वेस्ट डाटा इट मे बी ओभरलोडेड. अब धेरै करोडौँ फेसबुकको तपाईँहरूले फेसबुकको सर्भर यत्रो ठुलो छ कि दिनका दिन तिनीहरूले होइन म तपाईँहरूलाई भन्छु हरेक सेकेन्ड उनीहरूले अराउन्ड 250 TBको हार्ड ड्राइभहरू स्टोर गरिरहेको हुन्छ. 250 TB छ नि, टेराबाइट एड गरिरहेको हुन्छ त्यहाँ हरेक सेकेन्ड, यस्तो फास्ट चलिरहेको हुन्छ. सो तपाईँहरूले गर्न सक्नुहुन्छ त्यति फास्ट हुनुपर्छ, नत्र तपाईँको यहाँ सिम्पलवाला सर्भर भयो भने ढ्वाङ्ग पड्किन्छ त्यहाँ ओभरलोड हुन्छ होइन. अनि इफ सर्भर फेल्स, सर्भर उड्यो भने चाहिँ सबै उड्यो होइन, फेसबुकको सर्भर नै उड्यो भने उड्यो. अनि कस्ट धेरै महँगो छ, धेरै महँगो त होइन, महँगो नै धेरै महँगो नै छ. अब फेसबुकको सर्भर किन्ने भनेर टाक देखाउनु गयो भने त चड्काएर ल्याउँछ. सो त्यही कुरा भयो होइन. अब इमेलको कुरा गरौँ होइन, मैले धेरै कुरा लामो गरेँ होइन त्यसमा. इमेलमा चाहिँ अब इमेलको बारेमा कुरा गरौँ. इमेल भनेको चाहिँ तपाईँहरूले इलेक्ट्रोनिक मेल भन्छ, जो चाहिँ इलेक्ट्रोनिकको थ्रुबाट बट्टी या इन्टरनेटको थ्रुबाट हामीले पठाउन मिल्छौँ, त्यसलाई चाहिँ हामीले इमेल भन्ने भयो. अब इमेलमा चाहिँ इमेल एड्रेस भन्ने हुन्छ. इमेल एड्रेस चाहिँ कस्तो स्टाइलले लेखेको हुन्छ भन्नाले चाहिँ युजर नेम तपाईँको युजर नेममा हुन्छ, जस्तै ram@gmail.com. युजर नेम भनेको के भयो, राम तपाईँको युजर नेम भयो. @ले चाहिँ छुटाउँछ युजर नेम र डोमेन नेम. अब डोमेन नेम भनेको के हो, अघि नै मैले भनिसकेँ google.com पनि डोमेन नेम हो. जस्तै ram@gmail भनेको एउटा डोमेन हो, अनि .com भनेको डोमेनको पछाडि जहिले पनि .com या .edu या .org.nb जे पनि आउनसक्छ. सो त्यस्तै हो webmaster@gmail.com यो एउटा एक्जाम्पल भयो. अनि त्यस्तै अब डोमेन नेमको कुरा गर्नु पर्दा tutorials.com इज डोमेन नेम. अब तपाईँहरूलाई यो सबै नोटहरू हेर्नु मन लाग्छ भने चाहिँ ट्युटोरियल्स पोइन्टमा जानु. यो चाहिँ मैले ल्याएको हो, हाइली रिकमेन्डेड है. ट्युटोरियल्स पोइन्टबाट तपाईँहरूले धेरै चिजहरू सिक्न सक्नुहुन्छ. मैले त्यो एउटा पनि भनिदिनु पऱ्यो नि, अहिले ट्युटोरियल्स पोइन्टले आएर मलाई कपिराइट हान्दै लाग्यो ओ म यसले यिनीहरूले यसले मेरो नोट पुरै पढाउँदैछ भनेर. मैले बनाएको नोट त होइन है, सरी ट्युटोरियल्स पोइन्ट इफ आई यसलाई इङ्ग्लिसले नै भन्नुपर्छ. ट्युटोरियल्स पोइन्ट इफ आई इफ यु हेभ एनी कपिराइट इस्युज यु क्यान इमेल मी ओके. सो त्यति अलिकति ट्युटोरियल्स पोइन्टले पनि हेऱ्यो भने ओके. कम्पोनेन्ट्स अफ इमेल सिस्टम, अब इमेल सिस्टममा के कम्पोनेन्ट्स हुन्छ. मेलर भनेको चाहिँ के हो, मेलर भने मेल गर्ने मान्छे होइन है, यो चाहिँ एउटा प्रोग्राम हो है. यो प्रोग्रामले चाहिँ तपाईँहरूले कम्पोज गर्नलाई मेल कम्पोज भनेको चाहिँ मेल लेख्नलाई तपाईँलाई हेल्प गरिदिन्छ, या मेललाई पठाउन या मेललाई म्यानेज गर्ने कि म्यानेज गर्ने पठाउनु भन्दा पनि म्यानेज गर्ने रिड पढ्ने मेल पठाएर ल्याएकोलाई पढ्ने या डिलिट गर्ने या त्यसलाई एडिट गर्ने या वाट एभर यु वान टु डु त्यो तपाईँहरूले गर्न सक्नुहुन्छ मेलर भन्ने प्रोग्रामबाट. मेलर भन्ने प्रोग्राम के हो, जिमेलको त्यहाँ तपाईँहरूले इनबक्स चाहिँ मेलर भइहाल्यो होइन. अनि त्यस्तै तपाईँहरूको मेल सर्भरले चाहिँ तपाईँहरूको रिसिभ गर्छ, स्टोर गर्छ अनि डेलिभर गरिदिन्छ. अब त्यसलाई चाहिँ आइज पठा गर्छ, अघिको फेसबुक जस्तै हो, यो मेल सर्भर हुन्छ, यहाँबाट तपाईँले मेल पठाउनुहुन्छ, यसले चाहिँ अर्को ठाउँमा पठाइदिन्छ. त्यसरी तपाईँले टु वे कम्युनिकेसन यसरी गर्न सक्नुहुने भयो मेल सर्भरबाट. खोइ रेजर कहाँ गयो हौ. सो मेल सर्भर त्यो भयो. मेल बक्स भनेको के हो, मेल बक्स भन्ने चाहिँ फोल्डरहरू हुन्छ, स्पेसिफिक फोल्डर. यहाँ हेर्नु होला, यस्तो स्पेसिफिक फोल्डर हुन्छ. यहाँ चाहिँ तपाईँको अघिको युजर नेम राम भन्ने फोल्डर छ, यहाँ चाहिँ तपाईँको सबै मेलहरू यहाँ स्टोर भइरहेको हुन्छ. अनि त्यो स्पेसिफिक फोल्डरलाई चाहिँ हामीले के भन्छौँ, मेल बक्स. इमेल्स हुन्छ तपाईँको इन्फर्मेसन, रामको बारेमा सबै इन्फर्मेसन. आजकल त गुगलले धेरै इन्फर्मेसनहरू स्टोर गरिरहेको हुन्छ है, मेल बाहेक पनि. जिमेल तपाईँले चलाउनुहुन्छ भने धेरै चिजहरू स्टोर गरिरहेको हुन्छ, त्यो सबै चाहिँ त्यही फोल्डरमा हुन्छ. अनि त्यो फोल्डरलाई चाहिँ हामीले के भन्छौँ, मेल बक्स. ओके, सो अब वर्किङ अफ मेल,
अब चाहिँ अलिकति इन्ट्रेस्टिङ टपिकमा आयौँ है, यसलाई त दुई पार्ट नै बनाउनु पर्ला. आज चाहिँ 40 मिनट उडिसक्यो तर पनि यहाँ हेर्नु होला 47 पाना छ, मैले 11 पानामा मात्र पुगेँ. सही होइन? ओके, र वर्किङ अफ इमेल, मैले चाहिँ यो पढेर बसिनँ है, तपाईँहरू पढेर बस्नुभयो पनि हुन्छ. अब यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ कसरी इमेलले काम गरिरहेको छ. अब यहाँ चाहिँ पप क्लाइन्ट, यहाँ रनिङ पप क्लाइन्ट, पप चाहिँ पप भनेको के हो यार, पपको मेरो फुल फर्म नै बिर्स्यो यार, कस्तो पपको फुल फर्म के थियो, मैले बिर्सेँ, जे होस् के हो प्रोटोकल थियो है, ठ्याक्कै बिर्सिदिरह्यो क्या, यस्तो ठ्याक्कै क्विकली बिर्सिदिरह्यो क्या, भर्खरसम्म याद थियो अहिले ठ्याक्कै बिर्स्यो क्या. यहाँ कहाँ लेखेको छ होला नि, अघि लेखेको छैन, तर पप भनेको चाहिँ एउटा प्रोटोकल हो है. अब यो प्रोटोकल चाहिँ यहाँ हेर्नु होला, अब यो चाहिँ अलिकति जुम गर्नु पऱ्यो, यो टिट टिट. ओके, सो पपको कुरा गर्नुपर्दा यहाँ हेर्नु होला, अलिक इन्ट्रेस्टिङ नै छ. यहाँ चाहिँ तपाईँको क्लाइन्टमा चाहिँ पप चलिरहेको हुन्छ, पपको क्लाइन्ट होइन. अब त्यो पप क्लाइन्टको चाहिँ तपाईँको लोकल स्टोरेज हुन्छ, अब लोकल स्टोरेजमा तपाईँले डाउनलोड गरेर राख्नुहुन्छ नि त्यो चाहिँ लोकल स्टोरेजबाट, या केही फाइललाई एट्याच गरेर पठाउनुहुन्छ नि, त्यो चाहिँ तपाईँको लोकल स्टोरेज भयो. अनि यो पपको लिङ्क भयो, पपले एउटा लिङ्क बनाइदिन्छ जुन चाहिँ हाम्रो नेटवर्कमा हुन्छ. अब यो नेटवर्कमा चाहिँ यहाँ चाहिँ दुइटा चिजको बारेमा छ, मेनली पप र एसएमटिपी भन्ने हुन्छ. एसएमटिपी चाहिँ धेरै जस्तो मैले चाहिँ धेरै जस्तो मान्छेहरूले एसएमटिपी युज गरिन्छ है, जसले चाहिँ आफ्नो होस्टिङमा इमेल बनाउँछ नि सिप्यानलबाट इमेल, तपाईँहरूले बुझ्नुहुन्न होला, तर एसएमटिपी प्रोटोकल युज गर्न सक्नुहुन्छ. अनि ओके, सो यहाँ चाहिँ दुइटै युज गरिरहेको तपाईँहरूलाई देखाइरहेको छ, एसएमटिपी र पप दुइटै युज गरिरहेको देखाइरहेको छ. अब यहाँ चाहिँ एसएमटिपी मेल क्लाइन्टबाट एसएमटिपी लिङ्क हानेर यहाँ हेर्नु होला, नेटवर्कमा पठायो, फर्स्टमा नेटवर्कमा पठायो. अनि नेटवर्कले चाहिँ नेटवर्क भनेको के हो, हाम्रो इन्टरनेट, इन्टरनेटमा पठायो होइन, इन्टरनेट अहिलेको इन्टरनेट बुझौँ, या तपाईँहरूले चाहिँ एउटा प्राइभेट अफिस बनाउनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले के भनौँ, प्राइभेट अफिस बनाउनु भएको छ भने चाहिँ त्यहाँ स्पेस, त्यहाँ चाहिँ लोकल एरिया नेटवर्क हुनसक्छ, या त्यहाँ के टोपोलोजी युज गरेर नेटवर्क बनाएको हुनसक्छ, तर अहिलेको लागि चाहिँ इन्टरनेटवर्क नै भनौँ, इन्टरनेट भनौँ. इन्टरनेटमा जान्छ यो लिङ्क होइन, अनि त्यो लिङ्क त्यहाँ जानु बित्तिकै तपाईँको त्यहाँ सर्भर हुन्छ, मैले भनेको थिएँ नि gmail.com पनि सर्भर हुन्छ, अनि त्यहाँ गएर तपाईँको स्टोर हुन्छ त्यो इमेल है, इमेल स्टोर हुन्छ, अनि त्यसबाट उसलाई पठाउँछ, उसबाट यसलाई पठाउँछ, उसबाट यसलाई पठाउँछ, यसरी नै गरिरहेको छ. त्यही हो इमेलको चिज. अनि त्यहाँ चाहिँ मेनली दुइटा चिजहरू युज भयो, दुइटा प्रोटोकलहरू युज भइरहेको हुन्छ, पप र एसएमटिपी. एसएमटिपी भनेको के हो, सिम्पल मेल ट्रान्सफर प्रोटोकल. पप भनेको के हो तपाईँहरूले आफै खोज्नु होला, मैले ठ्याक्कै बिर्सेँ कि, अहिले सर्च गरिराख्नु पनि टाइम उठ्छ अहिले. ओके, सो बुझ्नु होला. सो एडभान्टेजेस अफ इमेल, इमेलको एडभान्टेज के हो, रिलायबल छ. रिलायबल भने चाहिँ अब तपाईँको त्यो इमेल बिचमै गएर क्र्यास खायो भने तपाईँलाई अझ एउटा इमेल पठाएर ल्याउँछ क्र्यास खायो भनेर, होइन. कन्भिनियन्स छ, कन्भिनियन्स भनेको चाहिँ केही चाहिँ नि, तपाईँलाई स्ट्याम्प टाल्नुपर्छ नि पहिला हुलाकमा त, होइन, हुलाकमा स्ट्याम्प टालेर पठाउनुपर्छ, त्यो कन्भिनियन्स पनि छ. अनि स्पिड खतरा फास्ट छ यो, इनएक्सपेन्सिभ, पैसा धेरै कम लाग्छ. अब धेरै कम लाग्छ, अब तपाईँहरूले सोच्नु होला है, मेरो जिमेल त फ्री छ यार, यसले त पैसा कम लाग्छ भनिरहेछ भने भन्नु होला. अब कुनै ठुलो अर्गनाइजेसनहरूले चाहिँ आफ्नै सर्भरमा बनाएको हुन्छ, जसलाई चाहिँ पैसा चाहिँ लाग्छ तर धेरै थोरै नै लाग्छ है. सो प्रिन्टेबल, यो प्रिन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई कतिवटा पाना निकाल्नु मन छ त्यतिवटा निकाल्न सक्नुहुन्छ. ग्लोबल, जहाँ पनि पठाउन सक्नुहुने भयो, जेनरालिटी, तपाईँले ग्राफिक्स, प्रोग्राम्स, जे जेनरल चिजहरू सबै पठाउनु मिल्ने भयो. ओके, सो त्यो सिक्यो. अब भिडियो कन्फरेन्सिङको कुरामा, भिडियो कन्फरेन्सिङ भनेको तपाईँहरूलाई थाहा नै छ, भिडियोको थ्रुबाट तपाईँहरूले कुरा गर्नेलाई भिडियो कन्फरेन्सिङ भन्छ. यो चाहिँ हामीलाई चाहिँ हार्डवेयर पनि चाहिन्छ, सफ्टवेयर पनि चाहिन्छ. जस्तै तपाईँहरूले जुम युज गरेर कुरा गरिरहनु होला, टिम्स युज गरेर कुरा गरिरहनु होला, होइन, त्यो सबै युज गरेर चाहिँ तपाईँहरूले भिडियो कन्फरेन्सिङ गर्न सक्छौँ, होइन. भिडियो कन्फरेन्सिङमा चाहिँ सेयरिङ डकुमेन्ट सेयर गर्न सक्नुहुने भयो, प्रेजेन्टेसन लगाउन सक्नुहुने भयो, व्हाइट बोर्ड, आजकल व्हाइट बोर्डहरू पनि छ, टिम्समा पनि छ, हाम्रो गुगल मिटमा पनि छ, हाम्रो के भन्छ त्यहाँ जुममा पनि छ, होइन, त्यस्तो फ्लिप चार्ट्सहरू, त्यस्तो तपाईँहरूले प्रेजेन्ट गर्न सक्नुहुने भयो त्यसबाट. अब यहाँ त यो त तपाईँहरूलाई बुझाउनु पनि पर्दैन होला, अहिले आजकल अनलाइन क्लास सबैको चलिरहेको छ. भिडियो कन्फरेन्सिङ इज हाइली कन्भिनियन्ट, धेरै कन्भिनियन्ट छ अफ टेक्नोलोजी है. अनि फेस टु फेस मिटिङ गर्न सक्नुहुने भयो, त्यही एउटा मेन पोइन्ट चाहिँ त्यही हो, फेस टु फेसको गर्न सक्नुहुने भयो. अनि त्यसले चाहिँ
टाइमलाई युटिलाइज गर्छ, प्लेसलाई युटिलाइज गर्छ. जस्तै अब तपाईँहरू कन्फरेन्सिङ गर्नु पऱ्यो भने चाहिँ अब घर घरमै बसेर गर्नु गरे पनि मिल्यो, भाँडा साँडा तिरेर बस्नु मन परेन, खाना खर्च तिरेर बस्नु पर्नु परेन, सबैजना आयो अब चिया खुवाउनु पऱ्यो भने पनि छैन किनकि चिया खुवाउनै पर्दैन. बाल भन्दै भने डोमेन नेम सर्भिस या डोमेन नेम सर्भर, यसको कुरा गर्दा अघि नै सेम कुरा हो. यस यस्तो हुन्छ होइन, यस्तो हुन्छ अनि यसलाई चाहिँ अ सर्भर बिहाइन्ड द सिन्स विल म्याप द नेम टु करेस्पोन्डिङ आइपी एड्रेस. अघि नै मैले भनिसकेको चिज नै हो, यसले चाहिँ त्यसलाई गएर आइपी एड्रेसमा गएर चिप्काइदिन्छ. अब आइपी एड्रेस भने अघि नै कुरा भनिसकेँ होइन, यो चाहिँ 4 बाइट्स लङ हुन्छ यार, 32 बिट्स. यो चाहिँ कसरी निकाल्ने भन्नाले चाहिँ 4 × 8 गर्नु होला, 1 byte इक्वल्स टु त्यो एउटा चाहिँ लेख्दैन है, तपाईँहरूलाई थाहा त होला, मलाई चाहिँ जरुरी लाग्छ. 1 byte इक्वल्स टु 8 bit है, 8 bit 1 byte PYTE इक्वल्स टु 8 bit होइन. सो 4 byte भनेको चाहिँ हाम्रो 32 bit भयो हुने भयो अनि त्यस्तै हो. अब अस्ति सिजी नेटको बारेमा पनि कुरा गरौँ है. सिजी नेटको कुरामा हाम्रो आएको थियो नि 120 MBPS भने है, MBPS. सो यसमा चाहिँ हाम्रो चाहिँ मेगा बिट पर सेकेन्ड है, मेगा बिट पर सेकेन्ड. अब त्यो बिट र बाइट यहाँ तपाईँहरूले बुझ्नु नै भयो होला. सो यसलाई डिभाइडेड बाई 8 गर्नु होला, त्यति नै हो तपाईँको MBPS. धेरै खतराको मार्केटिङ टेक्निक युज गरेछ हाम्रो सिजी नेटले. ओके, लिभ द्याट. ओके, तलम. त्यसपछि आइपी एड्रेस कन्सिस्ट अफ 2 कम्पोनेन्ट्स, दुईवटा कम्पोनेन्ट हुन्छ, नेटवर्क कम्पोनेन्ट र होस्ट कम्पोनेन्ट. होस्ट कम्प्युटर कम्पोनेन्ट भने तपाईँको कम्प्युटरमा भइहाल्यो, नेटवर्क कम्पोनेन्ट भनेको चाहिँ राउटर साउटर या जसले चाहिँ तपाईँलाई स्पेसिफिक ISP जस्तो पनि हुनसक्छ नेटवर्क कम्पोनेन्टमा है. सो इच अफ द फोर बाइट इज रिप्रेजेन्टेड बाई 0 to 225. 0 to 225 वर्ड नम्बर रिप्रेजेन्ट गरिरहेको हुन्छ. यो एउटा याद गर्नुहोला, 0 to 255 है अघि न. अनि यो 5 हुन्छ, 1, 2, 3, 4, 5 होइन, 5 सो डिएनएस. अब डिएनएसको अघि नकै डिएनएसले कसरी काम गर्छ अझै त्यही कुरा भइरहेको छ. यहाँ हेर्नु होला, यहाँ google.com यो कसरी डिएनएसले काम गरिरहेको छ. रुट नेम सर्भर्स, अब नेम सर्भरको कुरा आउँछ यहाँ अलिकति. अब डिएनएसको कुरा हो, यिनीहरू तपाईँहरूले पढ्न मन लाग्छ भने पढ्नुभयो पनि हुन्छ. अब यहाँ चाहिँ अलिकति कुरा गर्छ, टप लेभल डोमेन भने चाहिँ यस्तो .com.org यस्तोहरूलाई टप लेभल नेम डोमेनहरू भन्छ. अब नेम सर्भर डिएनएस छ नि, डिएनएसलाई चाहिँ ns1.google.com या तपाईँहरूले कुनै होस्टिङ किन्नुभएको छ भने चाहिँ त्यहाँको नेम सर्भर हुन्छ. अब त्यहाँ यहाँ चाहिँ ns1.google.com छ होइन, त्यो भन्ने चाहिँ नेम सर्भर 1 of google.com हो. अब यो चाहिँ यसको डिएनएस भयो होइन, गुगलको स्पेसिफिक डिएनएस हुन्छ अनि त्यसले पनि डिएनएस सर्भरसँग कनेक्ट गर्छ अनि त्यसरी चाहिँ तपाईँको त्योसँग लिङ्क गराइदिन्छ क्या google.com. त्यही कुरा भनिरहेको हो यो सबै, लाइक ड्रइङ. ओके, सो आइपी एड्रेस अब भर्खर यहाँ आइपी प्रोटोकलको बारेमा पढ्यो, अझै आइपी एड्रेसको बारेमा कुरा गरिरहेको छ. अब IPv4 बारेमा कुरा छ. IPv4 यहाँ के हुन्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ. IPv4 यसरी बिटमा चेन्ज, ए बिट रे के भन्छ, बाइनरीमा चेन्ज हुन्छ है, जहिले पनि बाइनरीमा चेन्ज हुन्छ, त्यही एउटा भनिरहेको हो. अब यहाँ चाहिँ डाटाग्राम हेडर भनेर दिएको हुन्छ. अब यहाँ चाहिँ कसरी भइरहेको छ यो सबै बुझाइरहेछ. अब यहाँ चाहिँ तपाईँहरूले हेर्नुभयो भने चाहिँ जस्तै साइज अफ हेडर 20 to 60 bytes ड्यु टु द प्रेजेन्स अफ अप्सन्स रे होइन, अनि भर्जन अफ आइपी प्रोटोकल विच इज 4 for P4, IPv4 र IPv6. यहाँ खोइ IPv6 छ नि, IPv6 चाहिँ 4 मोर बिट्स देन टु द एड्रेस अफ द हाम्रो 4 धेरै बिट्सहरू युज गर्छ होइन, एज कम्पेयरिङ टु IPv4. अनि यसको चाहिँ यसको र त्यसको डिफ्रेन्समा त्यस्तो चाहिने चिज के छ भन्नाले चाहिँ त्यही हो, यो यसले चाहिँ लाइक 32 bitwala सपोर्ट गर्छ भन्ने चाहिँ यसले चाहिँ अलि 4 त्यसको 4 बिट भनेको यहाँ कति दिइरहेछ, त्यतिवटा बिटहरू त्यसले सपोर्ट गर्ने भयो. अब V6 र V4 कुरा गरेर चाहिँ आजकल चाहिँ V4 युज भइरहेछ, तर V6 फाइदा चाहिँ के हो भन्दा चाहिँ सिम्प्लिफाइड हेडर छ है. सिम्प्लिफाइड हेडर हेज बिन सिम्प्लिफाइड बाई मुभिङ अल अननेसेसरी इन्फर्मेसन एन्ड अप्सन्स रे होइन. अब यो चाहिँ अलिकति कन्फ्युज खै
यहाँ चाहिँ हेर्नु होला, जस्तै यहाँ हेडरमा चाहिँ के थियो, भर्जन लेखिराख्नु, भर्जन लेखिन्थ्यो होइन, अनि त्यस्तै हाम्रो के एचलेन लेखिन्थ्यो होइन, एचलेन होइन, अनि टाइप्स अफ सर्भिस, कस्तो टाइप अफ सर्भिस छ त्यसको बारेमा लेख्थ्यो। यहाँ हेर्नुभयो भने चाहिँ यहाँ हेर्नु होला, भर्जन 4 को बिट, यहाँ एलएन, यहाँ यो गरेर यहाँ स्पेसिफिक चिजहरू हुन्थ्यो, जस्तै हामीले तपाईँहरूले अघि नै लेखेको थियो नि 192.168.0.0001, ओके मैले चाहिँ यस्तो लेखेँ 10.011, ओके सो यस्तो स्पेसिफिक छ भन्नाले चाहिँ यो चाहिँ भर्जनको बिट्स हुन्छ, यस्तो यस्तो स्पेसिफिक टाइप अफ बिट्सहरूमा कन्फिगर्ड हुन्छ है यिनीहरू। सो हेर्नु होला, यो भनेको यो भयो, यो भनेको यो भयो, यो भनेको यो भयो, यो भनेको यो भयो, यसरी यो चाहिँ यसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ थिङ्स दिइरहेको छ। अब यसलाई चाहिँ हामीले त्यसमा चिज नबिटेको जान्छ, ओके सो यसलाई चाहिँ हामीले तल जाँदा तल जाउँ, त्यही यो डायग्राममा बुझाइरहेको है, यो चाहिँ तपाईँहरूले बुझ्नुभयो भने त्यही डायग्रामलाई बुझाइरहेको हो यो। यसमा चाहिँ सिम्प्लिफाइड छ अरे होइन, त्यही एउटा भनेको छ यसको अर्को होइन, अनि लार्जर एड्रेस स्पेस अलिकति धेरै हुने भयो, अनि त्यसले चाहिँ अलिकति कम्प्लेक्स बना पनि होइन, अलिक सेक्योर बनाउने भयो नि होइन, इन्डु इन कनेक्टिभिटी, एउटा पोइन्टबाट अर्को पोइन्टसम्मको पुरा कनेक्टिभिटी यसले बुझाउँछ, अनि अटो कन्फिगुरेसन IPv6 चाहिँ आफैले कन्फिगुरेट गरिदिन्छ, DHCP सर्भर डज नट पुल हाल्ट अन इन्टर सेगमेन्ट कम्युनिकेसन्स रे, फास्टर फरवर्डिङ एन्ड राउटिङ पनि फास्टर गरिदिन्छ, सो नो ब्रोडकास्ट आइपिसेक भने इनिसियली इट वाज डिसाइडेड फर आइपी, यो चाहिँ आइपीको सेक्युरिटी हो है, IPv6 to must have IPsec security more it making it more secure than IPv6. So before भन्दा पनि V6 चाहिँ धेरै सेक्योर छ है, नो ब्रोडकास्ट भनेको छ, अब V4 डज नट ह्याभ एनी ब्रोडकास्ट सपोर्ट एनी मोर डेफ्थ विथ इट भनेको छ, यसले चाहिँ आफ्नो लाइक चिजहरूलाई ब्रोडकास्ट गर्दैन है, नेटवर्कमा ब्रोडकास्ट गर्दैन, अनि त्यसपछि एनी कास्ट सपोर्ट रे होइन, IPv6 has introduced any cast support of packet routing रे होइन, any cast support मा चाहिँ के हुन्छ भने यहाँ लेखिरहेको छ भन्दा चाहिँ, इन दिस मोड मल्टिपल इन्टरफेसेस ओभर द कम्प्युटर्स आर एसाइन्ड सेम एनी कास्ट आइपी एड्रेस रे होइन, अब धेरै के भनौँ, धेरै कम्प्युटरहरूले चाहिँ एउटा स्पेसिफिक आइपी एड्रेस युज गर्न सक्ने भयो है, राउटर्स वाइल राउटिङ सेन्स द प्याकेट टु नियरेस्ट डेस्टिनेसन, नजिकको डेस्टिनेसनमा प्याकेटहरू स्विच गरेर फास्ट ट्राभल गर्नलाई पनि यसले हेल्प गर्छ, मोबिलिटीको कुरा आयो होइन, अब यो चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ, प्रायोरिटी सपोर्ट, जसलाई धेरै प्रायोरिटी चाहिन्छ तिनीहरूको बारेमा कुरा हो, अनि त्यसपछि स्मुथ ट्रान्जेक्सन, एउटा स्मुथली नै हाम्रो डेटाहरू ट्रान्सफर हुन सक्ने भयो, एक्सटेन्सिबिलिटी, यसलाई चाहिँ धेरै ठुलो ठाउँमा एक्सटेन्सिबल गर्न मिल्ने भयो, अब चाहिँ अलि एड्रेसको स्ट्रक्चरको बारेमा कुरा गरौँ, त्यो त्यसको बारेमा कुरा गर्दा पनि यो चाहिँ हो IPv6 है, अलिक डेन्जर छ है IPv6, अनि यस चाहिँ हाम्रो चाहिँ कोलोनले चाहिँ सेपरेट गरिरहेको हुन्छ, अनि IPv6 चाहिँ हेक्साडेसिमलमा छ है, हेक्साडेसिमल, अघिको चाहिँ कुनमा थियो, डेसिमलमा थियो, यो चाहिँ हेक्साडेसिमलमा है, सो यही भयो, अनि यसलाई चाहिँ बाइनरीमा लेख्दा यस्तो यस्तो, यहाँ हेर्नु होला 1 2 3 4 5 6 7 8, 1 2 3 4 5 6 7 8 है, त्यसलाई डिफ्रेन्स गरेर त्यसलाई बाइनरीमा लेखिरहेको, त्यति नै हो। इन्टरनेट प्रोटोकल्स, अझै आइपीको बारेमा कुरा आयो है, कति आइपी दिन्छ हो उनीहरूले, यहाँ माथि पनि आइपी थियो होइन, आइपी एड्रेस IPv4 IPv6, अब इन्टरनेट प्रोटोकलको बारेमा लास्ट भिडियोमा हामीले कभर गरिसक्यौँ, सो इन्टरनेट प्रोटोकल TCP यिनीहरू सबै मैले लास्ट भिडियोमा कभर गरिसकेँ है, अब इन्टरनेट प्रोटोकल चाहिँ कनेक्सनलेस एन्ड अनरिलायबल प्रोटोकल भनेको छ है, अब इट इन्स्योर्स नो ग्यारेन्ट्री, यो चाहिँ अलिकति काम लाग्दो छैन भनेर यहाँ निकालिरहेको छ है, अब लेन्थ अफ डाटाग्राम इज भेरिएबल, अलिकति चेन्ज गर्न मिल्छ यसको डेटाग्रामलाई, अनि डेटाग्राम इज डिभाइडेड इन 2 पार्ट्स, हेडर र के भनेको छ यहाँ, हेडर र डेटा होइन, त्यो दुइटामा पार्ट्समा डिभाइड भइरहेको छ, अनि द हेडर कन्टेन्स द इन्फर्मेसन फर राउटिङ, हेडरले चाहिँ राउटिङको इन्फर्मेसन गर्ने भयो, अनि डेलिभरी अफ द प्याकेटको बारेमा कुरा हुने भयो, अब TCP IP भनेर हामीले भन्छौँ नि, TCP पनि जोड दिएको छ क्या, यो आइपी अलि रिलायबल नभएको कारणले TCP पनि जोडिएको छ, अनि TCP भनेको चाहिँ
कनेक्सन ओरिएन्टेड प्रोटोकल अफर्स इन टु इन प्याकेट डेलिभरी. अब इनसम्मै यसले चाहिँ प्याकेट डेलिभरी गरिदिन्छ. अनि यो चाहिँ हाम्रो चाहिँ टिसिपी करेस्पोन्ड टु ट्रान्सपोर्ट लेयर अफ ओएसएल मोडल. ओएसएल लेभल मोडल मैले लास्ट च्याप्टरमा पढाएको थियो, अनि त्यो चाहिँमा टिसिपी भनेको चाहिँ ट्रान्सपोर्ट लेयरमा थियो नि. मैले लास्ट च्याप्टरमा मैले तपाईँहरूलाई यो खटराले पढाएको छु, त्यहाँ गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ. मैले त्यो अझै भनिनँ किनकि यो 1 आवर भइसक्यो है. एफटिपी भने फाइलहरू ट्रान्सफर गर्ने भइहाल्यो. टेलिनेटको कुरा गर्नुपर्दा चाहिँ टेलिनेट इज अ प्रोभाइडर टु रिमोटली लग इन टु अनदर कम्प्युटर. अब जस्तै तपाईँले चाहिँ यो अर्को कम्प्युटरसम्म डाइरेक्ट लगइन गर्न चाहनुहुन्छ भने, एउटा कम्प्युटरबाट अर्को कम्प्युटरमा लगइन गर्न चाहनुहुन्छ भने चाहिँ टेलिनेट युज गर्ने हो नेटवर्कको थ्रुबाट. त्यही हो टेलिनेट भने. अब हाइपर टेक्स्ट ट्रान्सफर प्रोटोकल मैले लास्ट च्याप्टरमा तपाईँहरूलाई मजाले बुझाइसकेँ, अब त्यहीँ गएर पढ्नुभयो भने हुन्छ. सिम्पल मेल ट्रान्सफर प्रोटोकल यो चाहिँ यो पनि लास्टमा बुझाइसक्यो जस्तो लागिरहेको छ. तर पनि यो भनेको चाहिँ हाम्रो चाहिँ सेन्डिङ र रिसिभिङ इमेल एड्रेसको लागि युज हुने प्रोटोकल हो. अनि यहाँ चाहिँ तपाईँहरूले वर्किङ प्रोसेस चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ. कम्पोजिसन अफ इमेल, इमेल लेख्नुहुन्छ अनि त्यसपछि चाहिँ इमेल सब्मिट गर्नुहुन्छ. यहाँ यो एसएमटिपीमा तपाईँले सब्मिट गर्नुहुन्छ है. त्यहाँ चाहिँ एसएमटिपीमा अझै स्पेसिफिक पोर्ट हुन्छ है. अनि त्यहाँ चाहिँ तपाईँले चाहिँ सब्मिट गर्नुहुन्छ. अनि त्यो सब्मिटले चाहिँ अनि चाहिँ त्यहाँ चाहिँ जब सब्मिट हुन्छ अनि त्यसपछि चाहिँ तपाईँलाई डेलिभरी मेल आउँछ. अनि डेलिभरी मेल आएपछि चाहिँ रिसिप्ट एन्ड प्रोसेसिङ अफ मेल. अब चाहिँ त्यो मेलको रिसिप्ट र प्रोसेसिङ कुराहरू गरिरहेको हुन्छ. अनि एक्सेस अर रिट्राइभल अफ मेल होइन. अब यो चाहिँ हाम्रो चाहिँ स्पेसिफिकल इमेल पासवर्डबाट हामीले एक्सेस गर्न मिल्ने बनाइदिन्छ. अनि त्यो यो चाहिँ सबै हाम्रो चाहिँ एसएमटिपी भन्ने प्रोटोकलले गरिरहेको हुन्छ है. सो यो चाहिँ अलिकति वर्किङ प्रोसेस पनि अलिक पढ्नु होला है. यो चाहिँ धेरै लामो च्याप्टर भएको होइन. पोइन्ट अफ प्रिजेन्सको कुरा आएको छ. पोइन्ट अफ प्रिजेन्स इज अ लोकल एक्सेस पोइन्ट फर एन इन्टरनेट सर्भिस प्रोभाइडर. अब चाहिँ यो चाहिँ आइएसपीको कुरा भयो. आइएसपीले चाहिँ स्पेसिफिक पोइन्ट अफ प्रिजेन्स बनाइदिन्छ. अब जस्तो एउटा स्पेसिफिक इक्जाम्पल तपाईँहरूलाई दिनु पाए हुन्थ्यो. ओके सो मलाई चाहिँ इक्जाम्पल एउटा याद आयो. सो तपाईँहरूले वर्डलिङ जोड्नु भएको छ भने चाहिँ यस्तो छ तपाईँको वर्डलिङ अलिकति यो सानो पारौँ होइन. सो वर्डलिङको एउटा खम्बामा यस्तो हुन्छ होइन, एउटा बट्टा जस्तो हुन्छ. अनि त्यहाँबाट तपाईँको वायर ल्याएर तपाईँको घरमा कनेक्ट गरिदिन्छ. अब यो भनेको चाहिँ के हो, यो चाहिँ यहाँ हेर्नु होला आइएसपीको पोइन्ट अफ प्रिजेन्स हो. यो स्पेसिफिक बक्सहरू राखिदिएको छ. अनि त्यो स्पेसिफिक बक्सहरूले चाहिँ तपाईँको आइएसपी बनाएको छ. अनि आइएसपीले इन्टरनेटमा कनेक्ट गराएको छ. अनि त्यसमा पनि स्पेसिफिक बक्सहरू भयो. अनि त्यहाँबाट चाहिँ तपाईँको इन्डिभिजुअल युजरमा आयो है. अनि यसलाई भन्ने भयो पोइन्ट अफ प्रिजेन्स. ओके सरी तल जाम. सो त्यसपछि गोफर भनेको के हो. गोफर इज एन एप्लिकेसन लेयर प्रोटोकल द्याट प्रोभाइड्स एबिलिटी टु एक्सट्र्याक्ट and view web documents stored on a remote web servers. अब तपाईँको रिमोट वेब सर्भर्स अघि नजस्तै अब तपाईँको लाइक अमेरिकाको सर्भरमा तपाईँले केही भ्यू गर्नु पऱ्यो या तपाईँले केही डेटाहरू एक्सट्र्याक्ट गर्नु पऱ्यो भने चाहिँ गोफर भन्ने चाहिँ प्रोटोकल युज गर्नु भयो होइन. गोफर वाज डिजाइन टु एक्सेस वेब सर्भर अर डेटा बेस भिया इन्टरनेट. इन्टरनेटको थ्रुबाट तपाईँले वेब सर्भर या डेटा बेसलाई एक्सेस गर्नलाई चाहिँ हामी गोफर युज गर्न सक्छौँ. सो इट रिक्वायर्स अ फाइल टु बी स्टोर्ड इन अ मेन्यु स्टाइल हायरआर्की है. अब मेन्यु तपाईँले मेन्युको स्टाइलकै हायरआर्कीमा हुनुपर्छ. हायरआर्की भनेको चाहिँ के हो भन्नाले चाहिँ अब यस्तो एउटा स्पेसिफिक मेन्यु जस्तै तपाईँको ल्यापटप होइन, ल्यापटपमा चाहिँ सी ड्राइभ छ, ई ड्राइभ छ, डी ड्राइभ छ, यस्तो यसलाई स्पेसिफिक ड्राइभहरू हुन्छ. यस्तो स्टाइलको हायरआर्कीमा सेभ हुनुपर्ने हुन्छ. अनि चाहिँ गोफर वाज सक्सिडेड बाई एचटिटिपी प्रोटोकल एन्ड नाउ हेज भेरी फ्यु इम्प्लिमेन्टेसन. आजकल गोफरको ठाउँमा हामीले के युज गर्छौँ, एचटिटिपी. सो एचटिटिपी भनेको तपाईँहरूले सुन्नुभएको छ. सो त्यो चाहिँ युज गर्छौँ है. सो गोफर बेस्ड डाटा बेसेस सर्भर्स अर वेबसाइट क्यान बी एक्सेस थ्रु सर्च इन्जिन्स लाइक भेरोनिका अनि जग हेड. यस्तो सर्च इन्जिनले चाहिँ तपाईँले गोफरमा भएकोहरूलाई चाहिँ सर्च गर्न सक्नुहुन्छ. म चाहिँ यसरी सर्च गर्न सक्नुहुन्छ है त. सो मैले गोफरको बारेमा अलिकति देखाउँ भनेर यहाँ देखाएको छु है. भेरोनिका भने कस्तो थियो, उयो जग हेड चाहिँ यस्तो थियो है. जग हेड सर्च इन्जिनको बारेमा, यो चाहिँ जमानाको सर्च इन्जिनहरू थियो है यिनीहरू. अहिले त कहाँ युज, अहिले त युज गर्नै मिल्दैन होइन. जमानामा चाहिँ युज हुन्थ्यो. आजकल त हाम्रो गुगल बाबा छ. गुगल बाबाले एचटिटिपी
युज गर्छ यहाँ देखाउँछ होला नि उफ https एस भनेको के हो सर सिक्योर्ड या एसएसएल सर्टिफाइड यसमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँले हेर्नु होला कनेक्सन इज सेक्योर भनेको छ नि होइन यहाँ चाहिँ तपाईँहरूले सर्टिफिकेट पनि हेर्न सक्नुहुन्छ भ्यालिड स्यालिड देखेको छ मेरो आइपी त देखाएको छैन नि यसले आइडेन्टिटी ओके सो यो भयो होइन अब गोफर सोफरको बारेमा त्यही हो गोफर काम लाग्दो छ होइन अहिलेको जमानामा कसले गोफर युज गर्छ गोबर मान्छेहरूले युज गर्छ जस्ट जोकिङ है गोफर आजकल युज भइँदैन ओके सो त्यस्तै हो अब वाइड एरिया इन्फर्मेसन सर्भर वाइड एरिया इन्फर्मेसन सर्भर आर द डेटाबेसेस कन्टिन्युसली मोस्टली टेक्स्ट बेस्ड इन्फर्मेसन सर्भर अब यसको चाहिँ तपाईँहरूले विकिपिडियाको बारेमा थाहा छ भने चाहिँ त्यहाँ त टेक्स्टहरू मात्र हुन्छ सो टेक्स्ट फोटो फोटो पनि छ है यिनीहरू चाहिँ आर रिफर टु द सोर्सेस द डेटाबेस मे बी अर्गनाइज इन डिफ्रेन्ट वेज युजिङ भेरियस डेटाबेस सिस्टम but the user is not required to learn query language of the different database system the WAIS client uses natural language queries to find serving अब यसमा चाहिँ नेचुरल ल्याङ्ग्वेजहरू युज हुन्छ क्वेरी ल्याङ्ग्वेजहरू युज हुँदैन क्वेरी ल्याङ्ग्वेजको बारेमा थाहा पाउनु छ भने चाहिँ डेटाबेस म्यानेजमेन्ट सिस्टमको च्याप्टरमा जानु होला है सो युजर मस्ट हेभ एन इन्टरनेसनल टिसिपी आइपी इन अर्डर टु युज WAIC टिसिपी आइपी भनेको के हो इन्टरनेसनल टिसिपी आइपी इन्टरनेट टिसिपी आइपी भन्नु बित्तिकै इन्टरनेट टिसिपी आइपी इन्टरनेट नेटवर्क है अब यहाँ चाहिँ स्टेप अफ WAISको स्टेपहरू द युजर सेलेक्ट अ सेट अफ डेटाबेसेस टु बी सर्च ऊ के सर्च गर्नु मन लाग्छ त्यो डेटाबेसमा सर्च गर्ने है त्यो डेटाबेसमा सर्च गर्नु मन लाग्छ त्यो त्यसको बारेमा सेलेक्ट गर्ने अनि त्यसपछि चाहिँ द युजर फर्मुलेट्स अ क्वेरी कन्सिस्टिङ अफ किवर्ड्स टु बी सर्च तपाईँको गुगलमा केही सर्च गर्नु पऱ्यो भने चाहिँ केही किवर्डहरू टाइप गर्नुहुन्छ हाउ टु मेक आलु भनेर टाइप गर्नु होला होइन अनि क्वेरी रन हुन्छ अनि त्यसले चाहिँ सेलेक्टेड डेटाबेसको इन्फर्मेसन WAISसँग आक्स गर्छ अनि त्यस्तै स्टाइलले चाहिँ क्वेरी गरेर तपाईँलाई डिस्प्ले गराइदिन्छ अनि त्यसपछि चाहिँ टु रिट्राइभ अ डकुमेन्ट द युजर सिम्पली सेलेक्ट्स द रिजल्टिङ लिस्ट अब त्यहाँ लिस्टबाट तपाईँले एउटा सेलेक्ट गर्नुहुन्छ अनि त्यहाँबाट चाहिँ इफ नट डकुमेन्ट्स आर फाउन्ड डकुमेन्ट फाउन्ड भएन भने चाहिँ तपाईँले चाहिँ अर्को क्वेरी हान्न सक्नुहुने भयो या तपाईँले एन्ड गर्न सक्नुहुने भयो होइन अ फर्दर सर्च विल look for documents which has larger number of words within common selected documents aba further search aba tesma pani bhetena bhanne bhane cha yele ajhai tei document ma bhako sabai data haru lai ajhai search gardincha yo chha database ko kura bhayo hai okay so tespachi internet ko kura cha internet bhaneko chai private network ho private network jastai tamai ko organization ma euta specific network chahincha bhane cha tya chai internet jodne ho intranet jodne ho इन्टरनेट इन्ट्रानेट इन्ट्रानेटको चाहिँ आफ्नै सर्भरहरू हुन्छ अब तपाईँको एउटा कम्पनी छ भने चाहिँ त्यहाँ आफ्नै इन्ट्रानेट हुन्छ इन्टरनेट हुँदैन इन्टरनेट भनेकै वर्ल्ड वाइड चल्ने इन्टरनेट भने त्यही स्पेसिफिक ठाउँमा मात्र चल्ने है त्यहीँ इन्टरनेट जस्तै हुन्छ कि आइपी एड्रेस त्यहाँ पनि आइपी एड्रेसहरू हुन्छ अनि त्यस्तै भयो एडभान्टेजेसहरू अफ इन्टरनेट कम्युनिकेसन गर्न सक्ने हुने भयो आफ्नो इम्प्लोइजहरूसँग टाइम सेभ हुने भयो अनि इन्टरनेटको स्लो जस्तो हुँदैन होइन कोलाबरेसन धेरै मान्छेहरूसँग कोलाबरेट गर्न सक्ने हुने भयो अनि त्यसपछि हाम्रो छ प्लेटफर्म इन्डिपेन्डेन्सी यसलाई चाहिँ स्पेसिफिक प्लेटफर्ममा बनाइरहेको हुन्छ अनि डिफ्रेन्ट आर्किटेक्चर भएको कम्प्युटरहरूसँग कनेक्ट गर्न मिल्ने भयो अनि कस्ट इफेक्टिभ हो अलिक कस्ट इफेक्टिभ छ होइन अनि चाहिँ अब तपाईँले चाहिँ एउटा फाइल पठाउनु पऱ्यो भने चाहिँ इन्टरनेट युज गर्नुभयो भने चाहिँ कस्ट इफेक्टिभ छ अनि त्यसपछि त्यस्तै त्यस्तै वर्क फोर्स प्रोडक्टिभिटी बढाइदिन्छ बिजनेस म्यानेजमेन्टकोलाई सजिलो बनाइदिन्छ सेक्युरिटी चाहिँ ठुलो कन्सर्न हो अब सेक्युरिटीमा चाहिँ के हो भन्नाले चाहिँ अब स्मल ठाउँमा एउटा मात्रै नेटवर्क भयो भने चाहिँ ह्याक हुने सम्भावना धेरै कम हुन्छ तर इन्टरनेटमा भयो भने त ल जहाँ पनि जानु सक्छ तपाईँको डेटा होइन सो त्यही पनि हो अनि चाहिँ इमिडिएट अपडेट्स खतरा खतरा अपडेट हान्नु मिल्छ यसको डिसएडभान्टेज चाहिँ के हो कम्प्लेक्सिटी अलिकति कम्प्लेक्स छ यो होइन इम्प्लिमेन्टेसन गर्न अलिकति खर्च धेरै लाग्न सक्छ अनि अलिक प्रोफेसनलहरू चाहिन सक्छ है आइटी पढेका मान्छेहरू या आइटी मान्छेहरू होइन पढेका मान्छे भन्नाले पनि सेक्युरिटीको पनि अब यसको नै आफ्नै सेक्युरिटी डिसएडभान्टेजहरू पनि छ अघिको एडभान्टेज पनि थियो अहिले यसमा चाहिँ डिसएडभान्टेजमा चाहिँ के हो भन्नाले चाहिँ अब कोही कोहीले चाहिँ यहाँ हेर्नु होला वेन युजिङ तपाईँले फायरवालहरू युज गरेन या गेटअवेजहरू युज गरेन भने चाहिँ यहाँ अरूहरूले पनि तपाईँको डेटा हेर्न सक्ने हुनसक्छ है
अब इन्टरनेट र इन्ट्रानेटको डिफ्रेन्सको बारेमा अलिकति छ. इन्टरनेट भनेको चाहिँ प्राइभेट भयो, त्यो चाहिँ पब्लिक भयो, त्यस्तै स्पेसिफिक टु अर्गनाइजेसन, यिनीहरू अघि नगई कुरा भइहाल्यो. सो अब हामीहरूको नेक्स्ट टपिक कहाँ छ, डब्लुडब्लु एन्ड इट्स एभोल्युसन. डब्लुडब्लु भन्ने बित्तिकै तपाईँलाई के बुझ्नुहुन्छ, वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड वेब है, वर्ल्ड वाइड वेब. सो त्यो एउटा बुझ्नु होला. अनि त्यसपछि चाहिँ वर्ल्ड वाइड वेब भनेको चाहिँ के हो, अल रिसोर्सेस एन्ड युजर्स अन द इन्टरनेट आर युजिङ द एचटिटिपी प्रोटोकल. यो प्रोटोकल युज गर्ने सब रिसोर्सेस, सब युजर्सहरूलाई चाहिँ वर्ल्ड वाइड वेब भनिन्छ, या www.facebook.com पहिला त लेख्नु पर्थ्यो, आजकल त लेख्नु पनि पर्दैन. ओके, सो अ ब्रोडर डेफिनेसन कम्स फ्रम एन अर्गनाइजेसन द्याट वेब इन्भेन्टर टिम बर्नर्स ली हेल्प फाउन्ड द वर्ल्ड वाइड वेब कन्सोर्टियम. ओके, मलाई प्रनाउन्स गर्न आएन, जसलाई चाहिँ W3C भनिन्छ. सो टिम बर्नर्स ली भन्नेले चाहिँ फाउन्ड गर्नलाई हेल्प गरेको, फाउन्डर भनेर भन्न पनि मिल्छ है यसलाई, आउनसक्छ यो MCQ-हरूमा. सो याद गरिरहनु होला, द वर्ल्ड वाइड वेब इज अ युनिभर्स अफ नेटवर्क एक्सेसिबल इन्फर्मेसन. सबै वर्ल्ड वाइड वेबमा, वर्ल्ड वाइड वेब भनेको सबै सबै हो कि, सबै इन्फर्मेसनको कलेक्सन नै, इन्टरनेट नै वर्ल्ड वाइड वेब हो कि, त्यसरी बुझ्नु होला है. इन सिम्पल टर्म्स, WWW इज अ वे अफ एक्सचेन्जिङ इन्फर्मेसन बिट्विन कम्प्युटर्स अन नेटवर्क, टाइङ देम टुगेदर इन्टु अ फास्ट कलेक्सन अफ इन्टरएक्टिभ मिडिया रिसोर्सेस. कम्युनिकेसन एक्सचेन्ज गर्नेको एउटा वे भन्नाले एउटा प्रोसेस, एउटा जे भन्दा पनि हुन्छ, जसलाई चाहिँ हामीलाई चाहिँ यो डिफ्रेन्ट टाइप्स अफ रिसोर्सेसहरू चाहिँ कलेक्ट गरेर हामीलाई दिनलाई पनि हेल्प गर्छ, अनि युजर्सहरूसँग मिट गर्नलाई पनि हेल्प गर्छ है. इन्टरनेट एन्ड वेब इज नट अ सेम थिङ है, यो चाहिँ बुझ्नु, अहिले चाहिँ नट अ सेम थिङ भन्यो. वेब युजेस इन्टरनेट टु पास ओभर द इन्फर्मेसन. वेब भनेको चाहिँ हाम्रो सबैको कलेक्सन मात्र भयो होइन, अब यो पास गर्नलाई चाहिँ हामीले एउटा नेटवर्क युज गर्नुपर्ने हुन्छ. वेब भने चाहिँ नेटवर्क होइन, अनि वेबको पास गर्नलाई चाहिँ एउटा नेटवर्क युज गर्नुपर्छ, अनि द्याट्स इन्टर नेटवर्क है, इन्टर नेटवर्क या इन्टरनेट. अनि त्यसपछि इभोल्युसन, इभोल्युसनको कुरा आएको छ. WWW वाज इन्भेन्टेड बाई टिम्स बर्नर्सली या टिमोथी बर्नर्सली इन जेनेभा. जेनेभा भन्ने चाहिँ हाम्रो कहाँ हो, यो जर्मनी हो र होइन, तर जेनेभा भन्ने ठाउँमा चाहिँ इन्भेन्ट गरेको हो. सो हाम्रो WWW पनि जेनेरेसन्सहरू आएको थियो है. अब वेभ वन पोइन्ट ओ भन्नेमा चाहिँ स्ट्याटिक वेब पेजेसहरू थियो. जो के हो यो स्ट्याटिक भनेको, स्ट्याटिक भनेको चाहिँ तपाईँहरूले वेबसाइट त्यहाँ गएर पढ्ने मात्रै थियो है, अनि कम्युनिटी पनि थिएन, मोस्टली पब्लिस गर्ने त्यस्तै किताब सिताबहरू मात्रै थिए होइन. वेब 2.0 आयो, वेब 2.0 सोसियल मिडिया निस्क्यो. सोसियल मिडिया भनेको के हो, तपाईँले पब्लिस गर्न सक्ने भयो है. अनि त्यस्तै अनि किवर्ड सर्चहरू आयो, जस्तै केही युट्युबमा सर्च गर्नु पऱ्यो, सर्च हान्नु मिल्ने भयो. अनि रिच युजर एक्सपिरियन्स, युजर एक्सपिरियन्स खतरा हुने भयो होइन, अनि ट्याग स्यागहरू हान्नु मिल्ने भयो. अनि त्यस्तै वेब 3.0 चाहिँ हाम्रो चाहिँ मोबाइल, अहिले मोबाइल, मोबाइलमा पनि चलाउनु मिल्ने भयो. ओपन आइडी, सबै मान्छेहरूले सिमेन्टिक रिसर्च भनेको चाहिँ ग्रामर स्टाइलले नै रिसर्च हान्न सक्ने भयो. माइक्रो ब्लगिङ, ब्लगिङहरू पनि गर्न सक्ने भयो है. अनि त्यस्तै हाम्रो त्यही भयो WWW अलिकति ब्रिफ होइन. अन्त WWW पनि वेब आर्किटेक्चर भनेर छ. वेब आर्किटेक्चरमा चाहिँ आइडेन्टिफायर्स र क्यारेक्टर सेट. अब यहाँ चाहिँ क्यारेक्टर सेट र आइडेन्टिफायर्स, अब URI भनेर भन्छ नि, या युनिफर्म रिसोर्स आइडेन्टिफायर भनेको चाहिँ रिसोर्सेसहरूलाई युनिकली आइडेन्टिफाई गर्नलाई युज हुन्छ. युनिकोड मेक्स इट पोसिबल फर बिल्ड वेब पेजेस द्याट क्यान रिड एन्ड राइट इन ह्युमन ल्याङ्ग्वेजेस. युनिकोड भन्ने हुन्छ नि, तिनीहरूलाई चाहिँ आइडेन्टिफायर्स र क्यारेक्टर सेट भनिन्छ, URI. अनि यिनीहरूले चाहिँ हामीलाई चाहिँ वेब पेजेसहरू चाहिँ मान्छेहरूले पढ्न लेख्न मिल्नेवाला मा बनाइदिन्छ. जस्तै अब त्यो भनेको के हो, युनिक बाइनरी, नत्र त कम्प्युटरहरूले बुझ्ने भने त बाइनरी साइनरी त्यस्तो सिस्टम मात्र बुझ्छ. अब त्यस्तो सिस्टमलाई चाहिँ यसले कन्भर्ट गरेर हामीलाई यस्तो स्टाइलले ह्युमनले पढ्न मिल्ने ल्याङ्ग्वेजमा बनाइदिन सक्छ. अब सिन्ट्याक्स, सिन्ट्याक्समा चाहिँ XML भन्ने छ, एक्सटेन्सिबल मार्कअप ल्याङ्ग्वेज हेल्प्स टु डिफाइन कमन सिन्ट्याक्स इन सिमेन्टिक वेभ. वेभको लागि हामीले XML भन्ने चाहिँ
language bata hamle chai syntax use garera semantic web ma use garna sakchau hai. Data interchange resource description framework helps in defining core representation of a data for web. Ani RDF represents data about resource in graph form. Yaba yo graph.facebook.com type garnu bhayo bhane auncha hola. Tapaiko Facebook profile ma janu agari graph rahera hernu hola. Tya tapai le dekhna saknu huncha graph. Tyo graph form ma dekhaune lai nai RDF bhaninchha. Aba taxonomies bhanne chai ke ho? Taxonomies allows us to standardize description of taxonomies and aba yo chai like ma chai ke bhanu bhanna chai euta category एउटा स्पेसिफिक क्याटेगोरीलाई चाहिँ हामीले टेक्सोनोमी भनेर भन्छौँ भनेर हामीले भन्न सक्छौँ है. अब अन्टोलोजिज भन्ने चाहिँ के हो? वेब अन्टोलोजी ल्याङ्ग्वेज अफर्स मोर कन्स्ट्रक्ट्स ओभर आरडिएफएस अनि इट कम्स इन थ्री भर्जन्स रे होइन आउट लाइट फर टेक्सोनोमिज. अब यहाँ चाहिँ कुन कुन युज गरेर तपाईँहरूले के गर्न सक्छौँ भनेर यहाँ लेखिरहेको छ. आउट लाइट युज गर्नुभयो भने चाहिँ टेक्सोनोमिज र सिम्पल कन्स्ट्रक्ट्सहरू युज गर्न पाउने भयो है. अनि आउल डिएल भनेको चाहिँ फुल डिस्क्रिप्सन लोजिक सपोर्ट लोजिक भएको डिस्क्रिप्सन तपाईँहरूले दिन सक्ने भयो होइन. अनि आउल फोर मोर सिन्थेटिक फ्रिडम अफ आरडिएफएफ भन्ने यिनीहरू तिनवटामा चाहिँ यो डिफाइन भइरहेको छ. अब यहाँ चाहिँ रुल्स पनि छ ए रुल्समा चाहिँ हाम्रो चाहिँ आरएफ आरआइएफ एन्ड एसडब्ल्युआरएल अफर्स रुल्स बियोन्ड द कन्स्ट्रक्ट द्याट आर अभाइलेबल फ्रम आरडिएफ एन्ड आउल. Simple protocols and RDF query languages is SQL-like language used for querying RDF data and OWL ontologies. अब यिनीहरू दुइटालाई query गर्नलाई चाहिँ हामीले चाहिँ यो स्पेसिफिक ल्याङ्ग्वेज युज गर्छौँ. यो हाम्रो सिम्पल प्रोटोकल एन्ड आरडिएफ क्वेरी ल्याङ्ग्वेज भन्नेको चाहिँ युज गर्छौँ. अनि यो चाहिँ एसक्युएल जस्तै देखिन्छ. एसक्युएल ल्याङ्ग्वेजको बारेमा हामीले डेटाबेस म्यानेजमेन्ट सिस्टममा परेको थियो अनि त्यसमा युज हुने त्यो त्यसको बारेमा एउटा रुल भनेको छ है. त्यस्तो ल्याङ्ग्वेज युज गरेर हामीले क्वेरी गर्न सक्छौँ. प्रुफ अल सिमेन्टिक्स एन्ड रुल्स द्याट आर एक्जिक्युटेड एट लेयर बिलोज प्रुफ आर रिजल्ट अफ प्रुफ डिडक्सन्स भनेर भनेको छ है. अब यो भनेको चाहिँ लेयरको कुरा आयो. अल सिमेन्टिक एन्ड रुल्स यो हाम्रो रुल्स र सिमेन्टिक भनेको पनि रुल्स नै हो है. अभियसली एउटा स्पेसिफिक रुललाई चाहिँ सिमेन्टिक भन्छ. यिनीहरू चाहिँ प्रुफको तल एक्जिक्युट हुन्छ अरे होइन, जसले चाहिँ हामीलाई चाहिँ यिनीहरू चाहिँ एक्जिक्युट हुँदैन अरे क्या. यिनीहरू एक्जिक्युट हुँदा चाहिँ हामीलाई देखाउँदैन अरे है. अब क्रिप्टोग्राफी भनेको चाहिँ क्रिप्टोग्राफी भने चाहिँ हाई सेन्सको चिज हो. अब क्रिप्टोग्राफी मिन्स such a digital signature for verification of origin of resources is used. यो चाहिँ डिजिटल सिग्नेचर भनेर भनेको छ. अब क्रिप्टोग्राफी अनि क्रिप्टो करेन्सीहरू सुन्नुभएको छ होला, बिटकोइनहरू, तिनीहरू सबै क्रिप्टोग्राफी टेक्नोलोजीकै हो. बिट ब्लकचेन टेक्नोलोजी भनिन्छ है. युजर इन्टरफेस एन्ड एप्लिकेसन्स अब चाहिँ मेनली चाहिँ WWW को आर्किटेक्चर कसरी लेड आउट छ भनेर यहाँ चाहिँ बुझाइरहेको छ है. अब यसमा तपाईँहरूले बुझ्नुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ. यो चाहिँ इन्टरफेसको कुरा आएको छ, यहाँ चाहिँ क्रिप्टोग्राफी युज भएको छ, ट्रस्ट प्रुफ, अनि हाम्रो चाहिँ अन्टोलोजिजमा ओडब्ल्युएल होइन, अनि क्वेरिङमा एसपिएआरक्युएल होइन, अनि त्यो सिम्पल प्रोटोकल एन्ड आरक्युएल ल्याङ्ग्वेजवाला थियो होइन, आरआइएफ अनि एसडब्ल्युआरएल. यो चाहिँ रुल्समा यो पऱ्यो होइन. टेक्सोनोमिजमा चाहिँ आरडिएफएस. यिनीहरू चाहिँ तपाईँहरूले याद गर्नु होला है. यो चाहिँ क्यारेक्टर सेटमा चाहिँ युनिकोड, आइडेन्टिफायर्समा चाहिँ युआरआई होइन, अनि त्यस्तै सिन्ट्याक्समा चाहिँ एक्सएमएल होइन, अनि त्यस्तै हाम्रो चाहिँ डाटा इन्टरचेन्ज गर्नलाई हामीले आरडिएफ युज गर्छ भनेर भनेको थियो यो फ्रेमवर्क होइन. अनि चाहिँ आरडिएफएस चाहिँ हाम्रो टेक्सोनोमिज या क्याटेगोरिज भनेर मैले भनेको थियो. क्रिप्टोग्राफी भनेको डिजिटल सिग्नेचरको कुरा आयो. प्रुफ भनेको चाहिँ त्यो तल एक्जिक्युट हुनेवाला भयो. अनि ट्रस्टको बारेमा भनेको थियो नि भर्खर माथि. ट्रस्ट र प्रुफ त्यहीँ पर्छ. ओके, सो इन यो एउटा तपाईँहरूले याद गर्नुभयो भने चाहिँ तपाईँको यो सब सकिन्छ क्या है, सब सकिन्छ. अब यसलाई पनि इन डिटेलमा यहाँ कुरा गरिरहेको छ. युआरआई भनेको चाहिँ के हो, डिलिट गरौँ. ओके, एभ्री डकुमेन्ट अन वेब हेज युनिक एड्रेस अनि द एड्रेस इज नोन एज युआरआई होइन, युआरआई भन्छ. अब डिफ्रेन्ट एड्रेस हुनाले अब तपाईँको फेसबुकमा स्टोर भएको एउटा फोटोको पनि डिफ्रेन्ट एड्रेस हुन्छ, अनि त्यसलाई चाहिँ युआरआईमा युआरआईले चाहिँ
आइडेन्टिफाई गरेको हुन्छ त्यसलाई स्पेसिफिक एड्रेस जस्तै आइपी एड्रेसले कम्प्युटरले डिफाइन गर्थ्यो नि त्यस्तै युआरएल युआरआईले चाहिँ त्यहाँको रिसोर्सेसहरू है वेबको रिसोर्सेसलाई आइडेन्टिफाई गर्दो रहेछ सर्भर एचटिएमएल एक्स एचटिएमएल ट्याग्स इन्क्लुड युआरएल एट्रिब्युट इन्क्लुडिङ हाइपर लिङ्क्स इनलाइन इमेजेस एन्ड फर्म्स अल अफ डेम युज द सेम सिन्ट्याक्स टु स्पेसिफाई द लोकेसन अफ वेब रिसोर्सेस रिगार्डलेस टु टाइप अफ कन्टेन्ट अफ द सो द्याट्स वाइ युआरएल भनेको चाहिँ कि युनिफर्म रिसोर्स लोकेटर है अब युआरआई भनेको चाहिँ के भयो ए यु युआरएलको बारेमा कुरा गरेर म कस्तो युआरआई गरेर ओके सो युआरआई युआरएलले चाहिँ स्पेसिफिक वेब रिसोर्सेसलाई चाहिँ हामीले पढ्न सक्ने भयो अब यसलाई चाहिँ युआरएल तपाईँहरूले फेसबुक डट कम त्यो पनि युआरएल हो होइन फेसबुक डट कम स्ल्यास तपाईँको युजर नेम आइडी हाम्रो नेपाली आइटी सेन्सेको छ कि छैन पेज त्यस्तै स्पेसिफिक हुन्छ यहाँ हेर्नु होला गुगल डट कम स्ल्यास इन्डेक्स डट एचटिएमएल हाल्यो भने चाहिँ त्यसको भित्रको इन्डेक्स डट एचटिएमएललाई लन्च गर भनेर भनेको हो त्यो चाहिँ स्पेसिफिक त्यसको लोकेसन हो है त्यो फाइलहरूको लोकेसनलाई चाहिँ हामीले के भन्ने भयो युआरएल अब यहाँ चाहिँ द स्किम भनेर दिएको छ है अब स्किम द स्किम आइडेन्टिफाइज द टाइप अफ प्रोटोकल एन्ड युआरएल वी आर लिङ्किङ एन्ड देयरफोर हाउ रिसोर्सेस सुड बी रिट्राइभ्ड कसरी रिसोर्सेसहरूलाई रिट्राइभ गर्न सक्छौँ फर एक्जाम्पल मोस्ट यु वेब ब्राउजर्स युज एचटिटिपी होइन एचटिटिपी युज गर्छ टु पास इन्फर्मेसन टु कम्युनिकेट विथ वेब सर्भर्स एन्ड दिस इज द वाइ रिजन इज युआरएल स्टार्ट्स विथ यु यो प्रोटोकल युज गरेर चाहिँ उसले युआरएल यो युआरएलको अगाडि यो प्रोटोकल युज गर्न गर्छ नि जसबाट चाहिँ तपाईँको डेटा रिट्रिभ गर्ने डेटा ट्रान्सफर गर्ने सबै चिज चाहिँ त्यहीबाट गरिन्छ है अब द स्किम भनेको चाहिँ के हो स्किम भनेको चाहिँ कसरी कुन प्रोटोकलले तपाईँको युआ त्यो ट्रान्सफर या रिट्राइभ भइरहेको छ रिट्राइभ भनेको त्यहाँबाट डेटा ल्याइरहेको छ अघिल्लोकोमा चाहिँ के थियो भो यहाँ माटिको थियो है तेह्र माटिको अहिले जस्तो छ मैले त्यो माटि लगेँ गोफर गोफरमा चाहिँ अर्कैवाला हाम्रो प्रोटोकल युज हुन्थ्यो है अहिले चाहिँ एचटिटिपी प्रोटोकल युज हुन्थ्यो पहिला गोफर युज हुँदा चाहिँ अलिकति चेपिटी थियो अब जो गोफरको जमानामा म पनि थिएन है सो मैले पनि पढेको अनुसार भन्दैछु गोफर तपाईँहरू पनि गोफरको जमानामा थिएन होला कसैले गोफर युज गर्नुभएको छ भने कमेन्ट डाउन हाल्नु होला इन्ट्रेस्टिङ लाग्छ मलाई पनि गोफरको बारेमा अलिकति सुन्नलाई कसैसँग ओके सो त्यही भयो अनि त्यसपछि चाहिँ होस्ट एड्रेस होस्टको एड्रेस हुन्छ यो पनि आइपी एड्रेस जहाँ त्यो तपाईँको वेबसाइट हालेको छ त्यसको आइपी एड्रेसलाई नै होस्ट आइपी एड्रेस भनिन्छ अनि त्यसपछि चाहिँ फाइल पार्ट जस्तै यो होस्ट आइपी एड्रेसभित्र पनि फाइल पार्ट छ नि जस्तै एचटिएमएल इन्डेक्स डट एचटिएमएल यहाँ म लेखिदिन्छु अझै यहाँ हेर्नु होला है जस्तै तपाईँको यहाँ गुगलको कम्प्युटर छ होइन गुगलको कम्प्युटर छ त्यहाँभित्र पनि एचटिएमएल भन्ने फोल्डरमा होइन त्यहाँभित्र पनि इन्डेक्स डट एचटिएमएल यो पछाडिको चाहिँ एक्सटेन्सन हो यो एक्सटेन्सन हो अब यसलाई चाहिँ एक्सेस गरिरहेको छ कि यो फाइल पार्टले है यसले चाहिँ फाइल पार्टलाई डिनोट गर्छ भनेर भनेको हो त्यस्तो कम्प्लेक्स चिज चाहिँ केही छैन सो चिलो कम्प्लेक्स चिज केही छैन ओके यो किन क्लियर नभयो ओके सो वेब ब्राउजर्सको बारेमा कुरा गरौँ वेब ब्राउजर्स भनेको त अब तपाईँलाई थाहा नै छ ब्राउजर जसले चाहिँ तपाईँलाई एक्सप्लोर गर्न दिन्छ वेबमा होइन अब त्यहाँ चाहिँ के युज हुन्छ आर्किटेक्चर There are lots of web browser in the market right now. There are market ma web browser haru chan. But inharuko architecture ko barema yaha lekheko cha controller and dispatcher. Controller bhaneko chai tapaiko CPU ma kaam garcha. Yele chai ke garcha bhannale chai tapaiko keyboard bata input liyera tya halcha ani telai chai obviously इन्फर्मेसन खोज्न या तपाईँले के इन्टरनेटमा गर्नुहुन्छ त्यसको लागि युज गराउन सकिन्छ इन्टरप्रेटेड अब इन्टरप्रेटरले चाहिँ के गर्छ भन्नाले चाहिँ इन्टरप्रेटरले चाहिँ फर एक्जाम्पल एचटिएमएल इन्टरप्रेटर प्रोग्राम इज म्यान्डेटरी एन्ड जाभा इन्टरप्रेटर इज अप्सनल भनेको छ है अब एचटिएमएल इन्टरप्रेटर इज म्यान्डेटरी भनेको चाहिँ अब एचटिएमएल भने चाहिँ सबै वेबसाइटहरू एचटिएमएलमा चलिरहेको हुन्छ सो हामीले चाहिँ एचटिएमएल चाहिँ हालिरहनुपर्छ तर कुनै कुनै वेबसाइटहरूले चाहिँ जाभा युज गर्छ अनि त्यो वेबसाइटहरूको लागि चाहिँ तपाईँले जाभा इन्स्टल गर्नुपर्ने हुन्छ है त सो इन्टरप्रेटरहरू चाहिँ स्पेसिफिक इन्टरप्रेटरहरू हुन्छ एचटिएमएल चाहिँ कम्पलसरी भइहाल्यो अब त्यस्तै तपाईँलाई जाभाको इन्टरप्रेटर चाहियो भने जाभाको इन्टरप्रेटर हाल्ने इन्टरप्रेटरले चाहिँ इन्स्ट्रक्सनलाई चाहिँ एक्जिक्युट गर्नलाई हेल्प गर्छ है त
सो अब क्लाइन्ट प्रोग्राम्सको कुरा गर्दा चाहिँ क्लाइन्टमा अब क्लाइन्टको चाहिँ कस्तो कस्तो प्रोग्राम छ एचटिटिपी एसएमटिपी एफटिपी एनएनटिपी पिओपी यिनीहरू चाहिँ क्लाइन्ट प्रोग्राम्सहरू भयो अब क्लाइन्ट प्रोग्राम्स भने चाहिँ क्लाइन्टले युज गर्ने जस्तै एचटिटिपीबाट तपाईँले फेसबुक चलाउन सक्नुहुने भयो एफटिपीबाट तपाईँले फाइलहरू ट्रान्सफर गर्ने सक्नुहुने भयो सर्भर स्पेसिफिक सर्भरमा होइन एसएमटिपीमा चाहिँ तपाईँले के गर्नु सक्नुहुने भयो इमेलहरू अनि पपमा पनि इमेलहरू नै भयो है अब यहाँ इमेल अब यहाँ ब्राउजरको इक्जाम्पल लिएको छ इन्टरनेट एक्सप्लोरर गुगल क्रोम मोजिला फायरफक्स ओपेरा नेटस्केप नेभिगेटर यो त जमानाको यो सर्च इन्जिन हो सर्च इन्जिनको कुरा गरौँ त्यही हो ब्राउजरहरू ब्राउजरहरूमा के हुन्छ भनेर एउटा इन्टरप्रेटर हुन्छ यहीँ यहाँ माथि नै एउटा कन्ट्रोलर हुन्छ इन्टरप्रेटर हुन्छ अनि क्लाइन्ट प्रोग्राम्सहरू जे जे चाहिन्छ एचटिटिपी एसएमटिपी के चाहिन्छ त्यही जस्तो एचटिटिपी त सबैमा हुन्छ एफटिपीमा पनि हुन्छ होइन अब एसएमटिपी पप तिनीहरू पनि सबैमा हुन्छ कि मेनली आजकलको मोडर्न ब्राउजरहरूमा अब वेब इन सर्च इन्जिनको कुरा गर्दा चाहिँ सर्च इन्जिन भनेको चाहिँ ह्युज डाटाबेस खतराको डाटाबेस हो यो सर्च इन्जिनसँग सबभन्दा धेरै ठुलो डाटाबेस हुन्छ जसले चाहिँ तपाईँको वेब पेजेस न्युज ग्रुप सब चिजहरू चाहिँ यहाँ लोकेट गर्न हेल्प गर्छ अब तपाईँले यहाँ गएर सर्च हानिदिने अनि त्यसले सर्च हानिदिन्छ सो यसमा चाहिँ के छ यसको कम्पोनेन्ट्सहरूको बारेमा कुरा गरौँ है यसमा चाहिँ वेब क्रलर भन्ने हुन्छ यसले चाहिँ स्पाइडर अर बट्स भनेर पनि भनिन्छ यसले चाहिँ तपाईँको के गर्छ सफ्टवेयर कम्युनिटी द्याट ट्रान्सपोर्ट्स द वेब टु ग्यादर इन्फर्मेसन वेब पुरै वेबलाई सर्च गराउँछ कि स्पाइडर स्पाइडरले वेबमा वेब भनेको कि स्पाइडरको पनि वेब हुन्छ नि स्पाइडरको पनि वेब हुन्छ नि जस्तो स्पाइडरको यस्तो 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 वेब वेब एउटा छ अनि यहाँ चाहिँ स्पाइडर स्पाइडरले यहाँ क्रल गर्छ कि क्रल गरेर खोज्छ के कहाँ कहाँ छ वेबमा भ्याल्युहरू हाम्रो हामीले चाहिने इन्फर्मेसनहरू भनेर सर्च गर्छ अब डेटाबेस भनेको थाहा नै छ डेटाबेस म्यानेजमेन्ट सिस्टम पढ्नु बित्तिकै त्यहाँ चाहिँ स्टोर भइरहेको हुन्छ त्यहाँबाट चिकार लिएर युज गर्ने अनि सर्च इन्टरफेस भनेको चाहिँ के हो अब चाहिँ यहाँ चाहिँ आउँछ आर्किटेक्चरको कुरा अब यहाँ कसरी काम भइरहेछ अलिकति पढौँ है सर्च इन्टरफेसको कुरा गर्दा चाहिँ यहाँ चाहिँ डेटाबेस कनेक्टरले चाहिँ यहाँ कन्टेन्ट रिफाइनमेन्ट सिस्टममा चाहिँ वेब क्रलर हुन्छ सियर पोइन्ट कनेक्टर फाइल सर्भर एलडिएपी कनेक्टर यिनीहरू डिफ्रेन्ट कनेक्टरहरू यहाँ कनेक्ट भइरहेको हुन्छ यो चाहिँ सब सर्च इन्जिनको पार्ट भनौँ है अनि यहाँ चाहिँ तपाईँले चाहिँ सर्च इन्जिन है सर्च इन्जिनले चाहिँ सर्च इन्जिनबाट चाहिँ तपाईँले तपाईँ यहाँ यहाँ युजरहरू युजरले चाहिँ काम गर्न सक्नुहुन्छ है त यहाँ चाहिँ सर्च इन्जिनमा सोप आरएसएस ओपन सोर्स सर्च यिनीहरू वेब सर्भिसेस युज गरेर तपाईँले स्पेसिफिक सर्च इन्जिनमा तपाईँले सर्च गरेर लिन सक्नुहुन्छ त्यही हो अघिको जस्तै त्यहाँबाट त्यता जान्छ त्यहाँबाट त्यता जान्छ त्यस्तै हो सब सिमिलर नै छ क्या यो वेबको काम गर्ने तरिका अलि नाम मात्र फरक हो है अब यहाँ सर्च इन्जिनले कसरी काम गर्छ वेब क्रलरले फर्स्टमा गएर कल गर्छ अनि चाहिँ सर्च इन्जिनले चाहिँ बुलियन एक्सप्रेसन्सहरू युज गर्छ जस्तै एन्ड अर नटहरू चाहिँ युज गर्छ जसले चाहिँ हाम्रो सर्च इन्जिनको रिजल्ट्सहरू छ नि त्यो चाहिँ स्पेसिफिक देखाउनलाई हेल्प गर्छ कि अब वेब सर्भरको कुरा आउँछ वेब सर्भर भनेको चाहिँ तपाईँहरूले गेम खेल्दा सर्भर अभियसली गेमको सर्भर फ्री फायरको सर्भर नेपालमा चाहिन्छ सबभन्दा हट टपिक होइन अब त्यस्तै स्टोरेजहरू गुगल ड्राइभ होइन गुगल ड्राइभ पनि एउटा स्पेसिफिक सर्भर हो कस्तो नदेखा ओके सो एफटिपी फाइल ट्रान्सफर प्रोटोकलको सर्भर अनि इमेलको एसएमटिपी सर्भरहरू तिनीहरू स्पेसिफिक सर्भर भयो तिनीहरूलाई चाहिँ वेब सर्भर भनिन्छ अनि यिनीहरू चाहिँ तपाईँले चाहिँ वेब कन्टेन्टहरू स्टोर गर्न सक्नुहुने भयो त्यसमा रिक्वेस्ट रेस्पोन्डहरू गर्न सक्नुहुने भयो क्लाइन्ट सर्भर आर्किटेक्चर थियो नि टेक्नोलोजी थियो नि त्यही स्पेसिफिक चिजहरू भयो है अब त्यो चाहिँ कसरी काम गर्छ भनेर यहाँ दिइरहेको छ मैले चाहिँ डाइरेक्ट डायग्राममा लेखेँ लगेँ होइन अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ वेब सर्भर छ यहाँ स्ट्याटिक डेटा स्टोर अनि यहाँ वेब क्लाइन्ट छ होइन अब जस्तै स्ट्याटिक डेटा जस्तै तपाईँको फेसबुकमा एउटाको प्रोफाइल हेर्दै हुनुहुन्छ भने चाहिँ यहाँ प्रोफाइल स्टोर छ अनि चाहिँ प्रोफाइल स्टोर छ अब तपाईँले चाहिँ एचटिटिपी रिक्वेस्ट पठाउनुहुन्छ है एचटिटिपी रिक्वेस्ट यो प्रोटोकलबाट रिक्वेस्ट पठाउनुहुन्छ वेब सर्भरबाट अनि सर्भरले चाहिँ के गर्छ स्ट्याटिक डाटासँग रिक्वेस्ट पठाउँछ यहाँ रिक्वेस्ट पठाउँछ यहाँ हेर्नु होला स्ट्याटिक डाटा स्ट्याटिक डेटा भनेको के हो स्ट्याटिक डेटा भने चाहिँ चेन्ज नहुने डेटाहरू हो है अब जस्तै फेसबुकको प्रोफाइल त चेन्ज भइरहेको हुन्छ होइन म त्यसको इक्जाम्पल दिनलाई ठ्याक्कै एउटा इन्फर्मेसनवाला एउटा जो पढ्नेवाला वेबसाइट भनौँ न एउटा लाइक विकिपिडिया जस्तै एउटा
वेबसाइट होइन अनि त्यहाँबाट चाहिँ तपाईँले रिक्वेस्ट दिनुहुन्छ अनि त्यहाँबाट चाहिँ स्ट्याटिक डेटाकै रेस्पोन्स आउँछ है स्ट्याटिक डेटाको रेस्पोन्स आउँछ अनि यहाँबाट चाहिँ तपाईँको सर्भरमा आउँछ है त्यो रेस्पोन्स सर्भरले गर्ने काम हो यति होइन अनि यति पनि सर्भरले नै गर्ने हो सबै सर्भरले नै गर्ने हो भन्नुपर्दा त अनि चाहिँ तपाईँले एचटिटिपी रिक्वेस्ट पठाउनुहुन्छ क्या रिक्वेस्ट अब मलाई त्यो वेबसाइट देऊ न भनेर रिक्वेस्ट पठाउनुहुन्छ अनि त्यसले चाहिँ रेस्पोन्स दिन्छ कि कहिलेकाहीँ 404 इरर भनेर दिन्छ नि एरर त्यो पनि रेस्पोन्स नै हो 404 भनेको चाहिँ यहीँ छैन कि सर्भरमै छैन तपाईँको त्यो भ्याल्यु भनेर भनेको हो अनि 500 रेस्पोन्स त्यस्तै 400 त्यस्तो त्यस्तो रेस्पोन्स इररहरू आउँछ नि कहिलेकाहीँ वेबसाइट चलाउनु भएको छ भने चाहिँ चलाउनु नै भएको छैन भने त अब के भनौँ है अब अनि यो एउटा स्ट्याटिकको पार्टको भयो अब यो चाहिँ तपाईँले चाहिँ एप्लिकेसनको पार्टको यहाँ छ है अब चाहिँ यहाँ चाहिँ एप्लिकेसनको पार्टमा चाहिँ यहाँ तपाईँले बुझ्न सक्नुहुन्छ एप्लिकेसनको पार्टमा चाहिँ सर्भलेट रिक्वेस्ट पठाउनुहुन्छ होइन अनि त्यहाँबाट चाहिँ यहाँ पनि सेम त्यस्तै हो पठाउनुहुन्छ रेस्पोन्स दिन्छ अनि त्यसलाई पनि एचटिटिपी लास्टमा हामीलाई डेलिभर हुने भने कुन रेस्पोन्समा रहेछ एचटिटिपी रेस्पोन्समै डेलिभर हुने भयो ओके सो तपाईँहरूले ज्याङ्गो या कुनै वेब सर्भरको बारेमा पढ्नुभएको छ भने चाहिँ त्यसमा एचटिटिपी रिक्वेस्ट रेस्पोन्स टन्नै पढ्नुपर्छ है है सो त्यही भयो यो चाहिँ एप्लिकेसन साइट भनेर चाहिँ अब चाहिँ यो चाहिँ स्ट्याटिक होइन स्ट्याटिक भनेको चाहिँ त्यो एउटा हेर्ने मात्र भयो यसमा चाहिँ तपाईँको च्याटिङवाला भनौँ न होइन च्याटिङ हान्नुहुन्छ अनि त्यसको चाहिँ स्टाइल भयो यहाँबाट पनि रिक्वेस्ट पठाउनुहुन्छ अनि एप्लिकेसन सर्भरले चाहिँ वेब कन्टेनर अर्डर सर्भिसेस यसको चाहिँ डिफ्रेन्ट सर्भिसेस हुन्छ त्यो सर्भिसेससँग कनेक्ट गराएर गर्छ यो चाहिँ अलिकति कम्प्लेक्स छ है ओके ओके सो एचटिटी अपाचेको एचटिटिपी सर्भर भनेर भनेको छ है दिस इज द मोस्ट पपुलर वेब सर्भर यो चाहिँ अहिलेसम्मको खतराको सर्भर हो पपुलर नै छ है अपाचे सफ्टवेयर फाउन्डेसन अस्ति मैले एउटा भिडियो हालेको थिएँ है वेबसाइट कसरी बनाउने भनेर है नेपालीमा त्यसमा तपाईँहरूले हेर्नुभयो भने त्यो 2 घन्टा 2.5 घन्टाकै भिडियो छ होला त्यो भिडियो हेर्नुभयो भने चाहिँ यो अपाचे भनेको पनि मैले युज गरेको छु त्यहाँ सर्भरको चिजहरू सबै युज गरेको छु त्यहाँ यो रियल लाइफमा मैले देखाएको छु कि तपाईँहरूलाई यो तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ दिस इज द मोस्ट पपुलर वेब सर्भर यो चाहिँ सर्भर हो अपाचे यो चाहिँ ओपन सोर्स हो है ओपन सोर्स सफ्टवेयर हो जुन चाहिँ जुन सिस्टममा पनि इन्स्टल गर्न सक्नुहुन्छ लिनक्स विनएक्स विन्डोज फ्रिबिएसटी जस्तो सुकैमा तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ है अनि इन्फर्मेसन सर्भिस भनेको छ द इन्टरनेट इन्फर्मेसन सर्भिस इज एन हाई पर्फर्मेन्स वेब सर्भर फर फ्रम माइक्रोसफ्ट यो चाहिँ माइक्रोसफ्टको सर्भर भयो यो चाहिँ विन्डोज एनटी या विन्डोज 2003 एनटी भन्ने विन्डोज एनटी भन्ने सुन्नुभएको छ या विन्डोज सर्भर भन्ने नै विन्डोज पनि सर्भरवाला विन्डोज छ कि विन्डोज 10वाला होइन कि सर्भरवाला छ त्यसमा चाहिँ युज हुनेवाला है यो सर्भर अब त्यसपछि चाहिँ विन्डोज एनटी एउटा एक्जाम्पल दिएको छ प्रोक्सी सर्भर भनेको चाहिँ के हो प्रोक्सी सर्भर भन्ने चाहिँ बिचको सर्भर हो जसले चाहिँ तपाईँलाई फायरवाल प्रोटेक्सन दिने भयो त्यस्तै नेटवर्क डाटा फिल्टरिङ अब तपाईँले कुनै वेबसाइटहरू ब्यान गर्नुभएको छ भने चाहिँ त्यस्तो ब्यान गर्न सक्नुहुने भयो होइन अनि त्यस्तै नेटवर्क कनेक्सन सेयरिङ भनेको छ अब यसलाई चाहिँ नेटवर्कको कनेक्सन डिफ्रेन्ट मान्छेहरूलाई सेयर गरेर त्यसलाई कन्ट्रोल गर्ने भयो होइन अनि डाटा क्यासिङ भनेको चाहिँ कुनै डेटाहरूलाई तपाईँले चाहिँ अब फास्ट लोड गराउनलाई क्यासिङ गर्न सक्नुहुने भयो होइन प्रोक्सी सर्भर अलाउज टु हाइड एन्ड कन्सिल यर मेक यर नेटवर्क आइडी एनोनोमस प्रोक्सी सर्भर हाम्रो भिपिएनमा पनि युज हुन्छ है भिपिएनमा युज हुने सर्भरलाई चाहिँ प्रोक्सी सर्भर भन्छ अनि त्यो प्रोक्सी सर्भरले चाहिँ तपाईँलाई एनोनोमस बनाइदिन्छ तपाईँको एउटा ठाउँको लोकेसन अर्को ठाउँमा जोडिदिन्छ कि सो प्रपोज अफ प्रोक्सी सर्भरको प्रपोज चाहिँ के हो कन्टेन्ट फिल्टरिङ इन्क्रिप्टेड डेटा त्यस्तै बाइपास केही बाइपास गर्नु पऱ्यो यहाँ नेपालमा नचल्ने अर्को ठाउँबाट चलाउनु पऱ्यो भनेपछि त्यस्तोहरूको लागि युज गर्न सक्नुहुन्छ नेपालमा ब्यान भएको केही वेबसाइटहरू हामीले चलाउन सक्छौँ बाई युजिङ प्रोक्सी सर्भर्स है अब यसको चाहिँ यहाँ दिएको छ इम्प्रुभिङ पर्फर्मेन्स इम्प्रुभ गर्नलाई ट्रान्सलेसनको लागि सेक्युरिटीको लागि मेनली चाहिँ मान्छेहरूले चाहिँ यो सेक्युरिटीको लागि युज हुन्छ जस कारणले चाहिँ ह्याकरले अट्याक गर्न सक्दैन त्यस्तै स्प्याम हान्न सक्दैन त्यस्तो डिफ्रेन्ट टाइप अफ थिङ्सहरू चाहिँ युज हुँदैन यो चाहिँ के थियो प्रोक्सी सर्भरहरूको है अब यहाँ चाहिँ टाइप्स अफ प्रोक्सिसको पनि टाइप्सहरू छ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ फरवर्ड प्रोक्सीमा चाहिँ के छ इन्डेक्स
In this, the client requests its internal server to forward to the internet. अब यहाँ चाहिँ बीचमा proxy server हुन्छ त्यसमा चाहिँ गएर forward गर्दै या त्यसबाट आएको data लाई चाहिँ proxy बाट forward गर्दै भने भन्छ है. अब open proxy मा चाहिँ के हुन्छ internet to internet बीचमा यो चाहिँ हाम्रो private proxy जस्तो भयो है. यो चाहिँ हामीले नै सेटअप गरेको यहीँ हामीले नै सेटअप गरेको proxy भयो. यो चाहिँ internet को proxy भयो है. अनि यहाँ रिवर्स प्रोक्सी भनेको चाहिँ यहाँ सर्भरले युज गर्ने प्रोक्सी है. यो चाहिँ यहाँ हेर्नुहुन्छ होला सर्भरले मात्र युज गरिरहेछ नि यो प्रोक्सी इन्टरनेटले युज गरिरहेको छैन. सो यो कुनै कुनै सर्भरहरू पनि ह्याकरको अट्याकबाट बच्नलाई प्रोक्सीहरू युज गर्छन्. अनि यो चाहिँ इन्टरनेटले पनि कुनै कहिले काहीँ इन्टरनेटहरू पनि डिफ्रेन्ट युजरहरूसँग प्रोक्सी युज गरिरहेको हुन्छ है. सो यो प्रोक्सीको टेक्नोलोजी भयो. अनि यतिमा हाम्रो च्याप्टर सक्यो, 1.5 घन्टा गयो. अनि भिपिएन भनेको भने प्रोक्सी हो. तपाईँले गएर हेर्न सक्नुहुन्छ. थ्याङ्क यू फर वाचिङ. मैले धेरै लामो गरेन, ठ्याक्कै 1.5 घन्टाको बनाउँछु. थ्याङ्क यू फर वाचिङ. मन परे सब्सक्राइब गरिदिनु होला, अरू भिडियोहरू पनि आउँछ. अनि अहिले अझै बिसिएको इन्ट्रान्स भइरहेछ, हुन भइरहेको छैन है, तर तपाईँहरूले हेर्नु होला. जुन जोहरूले तपाईँहरूको भाइहरू कोही बिसिए पढ्नु सोच्दैछ भने इन्ट्रान्स प्रिपरेसन देखाइराख्नु होला है. थ्याङ्क यू.